मूलवासी भनेको घर मालिक जस्तो, आदिवासी भनेको भाडावाल जस्तो, जनजाति भनेको त भाडावाल जस्तो पनि, त्यो त बाटोमा बस्छ, तिरपल टाँगेर कहाँ कहाँ बसिन्छ, कहाँ कहाँ पेट पाल्दै हिँड्छ, होइन? त्यस्तो अवस्थाको मानव समुदायलाई जनजाति भनिन्छ। र यहाँको शासकहरू भोलि गएर उनीहरू बाँच्ने भनेको राजाको शरणमा पुगेर हेर्नुहोस् है, भित्रीभित्री उनीहरू अहिले पनि के गर्दैछ, राजाको पक्षमा पैसाहरू हाल्दैछ। अनि त्यो राजाको चाहिँ रियाली निकाल्नेहरू के हो त भन्दाखेरि, त्यो पैसाले उफ्रेको बुझेर होइन है, त्यसको लागि यो प्रश्न सही छ। पत्रकारको त पत्रकारलाई नै भन्दैछु, हुँदैन हुँदैन, जात हुँदैन, धर्म हुँदैन, तर पनि पत्रकारले पत्रकारिता गरिरहँदाखेरि चाहिँ हामीले पनि हेर्नु भएन। सबैको हक अधिकार सुरक्षित गर्ने लडाइँ चाहिँ गोपालगुणको मङ्गलबारभित्र मात्रै ग्यारेन्टी छ। यो भूमि चिम्से थेप्चेको भूमि हो र चिम्से थेप्चेहरू नै यहाँको शासक हुनुपर्छ। पहिलो नागरिक हामी हो, दोस्रो नागरिक उनीहरू हो, आएर बस्ने उनीहरू दोस्रो नागरिक हो। दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बुको, र आज चाहिँ मेरो फ्रेममा तपाईँले अतिथिको रूपमा देखिरहनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारीका अध्यक्ष शक्ति चामलिङ राई, उहाँसँग हामी कुराकानी गर्छौँ। कुराकानीको लागि स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई। धन्यवाद। जय मङ्गोल। हजुर, अब एमएनओ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त अब जानकारी सबैलाई नै छ पक्कै पनि, होइन? अब फेरि एमएनओ पनि सुन्यो, एमएनओ डिजी पनि सुन्यो, होइन? फेरि एमएनओ क्रान्तिकारी, फेरि यो पनि सुनिएको नै नाम हो, होइन? यो एमएनओ त अब धेरैले नै व्याख्या गरि नै सकेको अवस्था छ, र पनि तपाईँ चाहिँ एमएनओलाई कसरी व्याख्या गर्नुहुन्छ, त्यहाँबाट स्टार्ट गरौँ न हामी। धन्यवाद। तपाईँले एमएनओको बारेमा जस्तै अध्ययन गर्नुभएको र तपाईँले पाउनुभएको फरक किन फरक भयो भनेर, यसरी चाहिँ सङ्गठनहरू किन धेरै भयो भन्ने तपाईँको एउटा मनसायबाट तपाईँले प्रश्न गर्नुभयो, त्यसमा एकदमै धन्यवाद छ। र एमएनओ भनेको के हो भन्ने कुरा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। एमएनओ किन जन्मिनु पर्यो, गोपाल गुरुङले एमएनओलाई किन जन्म गराउनु भयो त यो भूमिमा? यहाँ त सयौँ पार्टीहरू राजनीति दलहरू थियो, राजनीति गर्न नपाएर त होइन गोपाल गुरुङले त एमएनओ जन्माउनु भएको। त एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यस्तो सङ्गठन हो कि हजारौँ वर्षदेखि चाहिँ लुटिएको, अस्तित्वविहीन भएर मानव पशु भएर बाँच्न बाध्य गराइएका यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाएर राजनीति शक्तिमा पुर्याएर उसको मानव अधिकार, उसको मौलिक अधिकार, उसको माटोको रक्षा गरेर त्यहाँको शासक बन्नको निमित्त यो राजनीति एउटा सङ्गठन चाहिँ निर्माण गर्नुभएको। किनभनेदेखि राजनीति शक्ति भनेको यस्तो शक्ति हो, सबै धन सम्पत्ति सारा कुराभन्दा बलवान, हतियारभन्दा पनि बलवान भनेको चाहिँ राजनीति शक्ति हो र मानव चेतना हो। त्यसैले उहाँले हेर्नुभएको, यो देशैभरि घुमेर हेर्नुभएर हाम्रो मान्छेहरू चाहिँ नि विभेदमा एउटा मृत्युको बचाइ बाँचिरहेका, अभावग्रस्त जिन्दगी जिइरहेको देखेर पीडा भएर उहाँले चाहिँ एउटा दर्शन चाहिँ एउटा प्रतिपादन गर्नुभयो, र यो दर्शन भनेको मङ्गलवाद हो। र यो मङ्गलवादको दर्शनको आधारमा राजनीति गर्ने सङ्गठन सबैभन्दा पहिलो एमएनओ, मङ्गोल नेसनल अर्गनाइजेसन, र जसको 1990 चाहिँ साङ्गठनिक रूपमा चाहिँ वकालत गर्दै आउनुभयो देशव्यापी रूपमा डाक्टर गोपाल गुरुङले। र यो हिमाल पहाड तराई मेची महाकालीको चाहिँ नै मूलवासी मङ्गोललाई सङ्गठित गरेर शासक नै बनाउनुपर्छ भन्ने उद्देश्य बोकेको सङ्गठन, र यो सङ्गठनको उद्देश्य भनेको चाहिँ यो भूमि स्वतन्त्र गराएर, आफ्नो पुर्खाले राज्य गरेको भूमि स्वतन्त्र गराएर भावी सन्तानलाई शासक बनाउने मेन उद्देश्य हो, र यहाँको मौलिक अधिकार र मानव अधिकारलाई रक्षा गर्नुको निमित्त पनि एउटा राजनीति सङ्गठनको आवश्यक परेको हुनाले उहाँले निर्माण गरेको राजनीति सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो। र यसले विश्वास गर्ने भनेको लोकतन्त्र, धर्मनिरपेक्षता र संघीयता, प्रान्तीय सरकारहरू यसको मूल एजेन्डाहरू हो। र मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओको प्रतिपक्षी को हो त? हरेक गेम खेल्दाखेरि प्रतिपक्षी चाहिन्छ, बिना प्रतिपक्षी कुनै पनि गेम खेलिँदैन। इभन भलिबल खेल्दा पनि पल्लोपट्टि आफ्नै साथी भए पनि 6 जनालाई हामीले राख्छौँ नेटदेखि पल्लोपट्टि, त्यो प्रतिपक्षी सम्झेर उसलाई प्रतिपक्षी बनाएर हामी गेम खेल्छौँ, होइन? तर त्यो पल्लोपट्टिको 6 जनालाई पनि बोलाएर उसलैपट्टि आफ्नै टिमप्रति समावेश गरेपछि कोसँग गेम खेल्ने? बिना प्रतिपक्षी गेम हुँदैन, गेम समाप्त हो नि। त्यही भएर राजनीति पनि एउटा गेम हो,
यहाँको मूलवासी मंगोल भर्सेस खस आर्य हामीले 80% मूलवासी मंगोल भन्ने एक छौं र 80% मूलवासी मंगोल भर्सेस 20% हिन्दू आर्य चाहिँ के हो त प्रतिपक्षी हो र त्यो प्रतिपक्षीलाई चाहिँ नि राखेर राजनीतिक गेम गोपाल गुण खेल्नु भएको र 74 को चुनावमा 73 मा डाक्टर गोपाल गुणको निधन भए पश्चात 74 को चुनावमा खस आर्यलाई समानुपातिक समावेशीको सिस्टमबाट निर्वाचन आयोगले बनाएको नीति अन्तर्गत सशस्त्र स्वीकारेर चाहिँ हाम्रो एमएनओ को नेतृत्वले खस आर्यलाई सामेल गर्ने कामहरु भयो कि साधारण सदस्य हामीले दिएको हुदिनौ त साधारण सदस्य नपाएको मान्छेले संसदको टिकट कसरी पाउँछ हेर्नुस् यो आपत्तिजनक कुराहरु हो यो कानुनी कुराहरु हो संगठन भित्रको कुरा हो यो सिद्धान्त भित्रको कुरा हो कि सत्तामा होस् सडकमा होस् सदनमा होस् प्रतिपक्षी खसार्य हुने संगठन चाहिँ एमएनओ हो नि त एमएनओले चाहिँ सत्तामा भए पनि प्रतिपक्षी खसार्य सदनमा भए पनि प्रतिपक्षी खसार्य सडकमा भए पनि प्रतिपक्षी खसार्य बनाएर खेलेको गेम हो कि खसार्यको छोरी चेली अहिले संगठनमा लागेर बिहा गर्नेलाई साधारण सदस्य नै दिनु हुँदैन भन्ने हालको गोपाल गुणको चाहिँ नि अभिव्यक्तिहरू हामीसँग छ गोपाल गुणसँग बसेको मान्छे म गोपाल गुणलाई नै मैले भेटेको थिइन भने देखि अरूले जे जे भन्थ्यो म त्यही मान्थे होला तर गोपाल गुणसँग केही समय म बसेर उहाँको बारेमा अध्ययन गरेको उहाँको सिद्धान्तलाई अध्ययन गरेको उहाँको बुकलाई अध्ययन गरेको कारणले मलाई कसैले पनि फसाउन झुकाउन सक्दैन यो ग्यारेन्टी हो त्यसले गर्दा गोपाल गुणले प्रतिपक्षी बनाएर राजनीतिक गेम खेल्नुभयो खसार्यलाई अनि पहिला पहिला चाहिँ नि खसारेको छोरीचेली बिहा गरेकोलाई चाहिँ नि ठुलो पद नदिनु पोस्ट नदिनु भन्नुभएको छ आज संगठनबाट सबै कुरा बुझाएर पनि बिहा गर्छ भने खसारेको छोरीचेली ल्याउँछ भने त्यसलाई साधारण सदस्य पनि नदिनु भन्नुभएको छ भनेपछि त्यो हाम्रो चाहिँ देशको पनि शत्रु उनीहरू नै हो हामी हरेक समुदायको शत्रु पनि उनीहरू नै हो माटोको शत्रु पनि उनीहरू नै हो भनेपछि सम्पूर्ण चिजको साझा शत्रु उनीहरू नै भइसके त जहिले प्रतिपक्षी हो नि होइन र त्यसलाई त संगठनभित्र कहिले पनि हामीले स्वीकार्न सकिएन तर 74 को चाहिँ निर्वाचनमा साधारण सदस्य नपाएको मान्छेलाई समानुपातिक समावेशीको एउटा माध्यमबाट संसदको टिकट दिने काम भएपछि के भयो त यो सिद्धान्त मरो सिद्धान्त संशोधन गरियो यो सिद्धान्तको जुन कुरा गर्नु भने खस आर्यको छोरी चेलीसँग विवाह गर्नेलाई अथवा उहाँलाई चाहिँ टिकटै नदिनु साधारण सदस्य समेत नदिनु यो गोपाल गुरुङको मंगलवादको दर्शन अध्ययन गरिसकेपछि सबै कुरा बुझिसकेपछि चाहिँ फेरि बिहा गर्छ भने त्यसलाई साधारण सदस्य पनि नदिनु भन्नुभएको छ सबै कुरालाई एउटै डालामा हाल्दा हुन्छ र खसारेमा सबै नराम्रो भन्ने छैन होला त्यो राम्रो नराम्रोसँग सवाल होइन जनजाति मंगोलमा पनि सबै राम्रो नराम्रो छ होला होइन त्यो एउटै डालामा राखेको जस्तो भयो अलिक रुखो सिद्धान्त भएन र होइन त्यो तपाईँले जुन कुरा भन्नुभयो त्यो भावनात्मक कुरा हो सैद्धान्तिक कुरा भनेको भावनात्मक कुरासँग मेल खाँदैन हेर्नुहोस् है यहाँ खसार्य गरिब छ भनेर हामीले चाहिँ त्यो भावनाले माया गरेको भरमा हुँदैन त्यहाँ त्यो खालको तपाईँले जुन कुरा प्रश्न गर्नुभयो र त्यो खालको भावनात्मक कुरा गर्ने हो भने खसार्य दुई चारजना मान्छे चाहिँ मन्त्री जहिले तहिले भइरहन्छ नि होइन जहिले तहिले उनीहरू राष्ट्रपति र प्रधानमन्त्री हुन्छ नि 75-77 जिल्लाको सिडिओ उनीहरू हुन्छ नि त तपाईँ र हाम्रो मान्छे उनीहरूभन्दा धेर पढेको मान्छेलाई किन एउटा सिडिओ बनाएन किन प्रधानमन्त्री बनाएन किन राष्ट्रपति बनाएन अहिलेसम्म त्यो भावनात्मक कुरा गर्ने हो त उनीहरूले पनि बनाउनु पर्थ्यो नि त यहाँको बहुसङ्ख्यक मान्छेलाई पनि एउटा हैसियतमा राम्रो खालको पोजिसनमा दिउँ भन्ने खालको खोइ भावना हामीले चाहिँ भावनात्मक कुरा मात्रै गर्दैछौँ त्यहाँदेखि खसार्य त गरिब छ भनेर तँसँगको हाम्रो सम्बन्ध होइन धनी छ भनेर उसलाई हामीले लखेट्न खोजे होइन यहाँ धनी र गरिब बिचको सवाल होइन कि यहाँ मानव अस्तित्वको सवाल हो यहाँ माटोको सवाल हो त्यो यो माटोको सवालमा हामीले कुनै कुरासँग कम्प्रोमाइज हुँदैन यो राजनीति एउटा सवाल हो यहाँ चाहिँ भोलि हामीले चाहिँ नि नीति नियम कानुन बनाउँदा गरिब बाहुनलाई अलग्गै धनी बाहुनलाई अलग्गै बन्दैन हेर्नुहोस् है र हामी यहाँ मूलवासी मङ्गोलहरूको मौलिक अधिकार उनीहरूको आदिवासी बाहिरबाट आएको आदिवासी जनजाति जनजाति भन्ने आदिवासी होइन आदिवासी भन्ने जनजाति होइन आदिवासी जनजाति भन्ने मूलवासी होइन हेर्नुहोस् है यी सबै कुराहरू कानुनी कुराहरू केलाएर हामी चाहिँ प्रष्ट बनाएर के लागू गर्नुपर्ने को कसले पाउने अधिकार के हो त घर मालिकले पाउने अधिकार के हो भाडावालले पाउने अधिकार के हो सबै घर मालिक होइन नि त यो घर त एउटाको हो नि त हामी यहाँ भाडातिर बसेको छौँ भने हामी घर मालिक होइन नि त हो त र हामीले चाहिँ यो घरको चाहिँ नि अधिपति यहाँको नाफा भाडा उठाएर खाने अधिकार हामीमा हुँदैन के किन हुँदैन भन्दा हामी चाहिँ भाडावाल हो भाडावाल चाहिँ घर मालिकको अन्डरमा बस्नुपर्छ घर मालिकलाई भाडा बुझाउने उसलाई उठाएर नपारी बस्ने त्यो मानव अधिकार हो हाम्रो चाहिँ मौलिक अधिकार चाहिँ घर मालिक हो यो घर बेच्ने भाडा उठाउने भएन भने अप्ठ्यारो पार भने यो कोठा छोड्दे खाली गरिदिए भन्ने अधिकार चाहिँ घर मालिकमा निहित हुन्छ त्यसैले मूलवासी भनेको घर मालिक जस्तो हो आदिवासी भनेको भाडावाल जस्तो हो
जनजाति भनेको त भाडावल जस्तो पनि त्यो त बाटोमा बस्छ तिरपल टाङेर काका बसिन्छ काका पेट पाल्दैन्छ हैन त्यस्तो अवस्थाको मानव समुदायलाई जनजाति भनिन्छ माने यी सबै फरक फरक कुराहरुलाई गोलमटल गरेर मिसाइयो अनि तपाईले भनेको त बाहुन क्षेत्रीलाई चाहिँ अन्याय हुन्छ गरिब छ बाहुन क्षेत्री त्योसँग सरकार हामीले शासन सत्ता पायौं र लियौं भने त्यो गरिब बाहुन क्षेत्री धनी बाहुन क्षेत्री एउटै लेभलमा हामी राखिदिन्छौं यहाँ धनी गरिबसँग सवाल हुँदैन हेर्नुस् है वर्गीय मुक्ति भन्छ नि धनी वर्ग गरिब वर्ग यो त कम्युनिस्टले बोल्ने मात्रै हो इनर भेट यो त हाम्रो मान्छेलाई हाम्रो समाजलाई देखाइदिने त एउटा रोटी मात्रै हो भोको पेटमा रोटी देखेपछि हाम्रो मान्छे त ताली पड्काइहाल्छ त्यसले गर्दाखेरि हामी देखाउने रोटी होइन हामीलाई अधिकार चाहियो हामीले खोजेको अधिकार हो र समानता भनेको भोलि हामीले मात्रै यहाँ चाहिँ समानताको न्याय दिने सबैको हक अधिकार सुरक्षित गर्ने लडाई चाहिँ गोपालगुणको मङ्गलवाद भित्र मात्रै ग्यारेन्टी छ त्यसले गर्दाखेरि यो मङ्गलवादको दर्शनलाई आत्मसात गरेर हिँड्ने साथीहरूले गोपालगुणको सिद्धान्तलाई मारेर संशोधन गरेर गइसकेपछि मङ्गलको कुराहरू सडकमा बोल्न मात्रै पाइन्छ भोलि कानुनी रूपमा चाहिँ घोडा टेक्नुपर्छ यो खालको सिद्धान्तलाई आत्मसात गरेर हिँड्न त निकै गाह्रो होला नि त अहिलेको समयमा समय सँगसँगै हरेक कुराहरू परिवर्तन हुँदै जान्छ होइन सजिलो त परिमार्जित गर्दै जानु पर्यो होला नि त अब यो त अलिकति यो चाहिँ एकदमै संकुचित सिद्धान्त भयो के यो तपाईँहरूले त्यो प्रश्न जुन गर्नुभयो नि यो कसले गर्ने प्रश्न भन्दाखेरि जसलाई हामीले टार्गेट गरेका छौँ होइन जो हाम्रो प्रतिपक्षी बनेर खडा भएको छ त्यसले गर्ने प्रश्न हो यो त तपाईँको हाम्रो समुदायलाई जसले हामीलाई दमन शोषण विभेद गरेको छ होइन त्यसको लागि यो प्रश्न सही छ पत्रकारको त पत्रकारलाई नै भन्दैछु हुँदैन हुँदैन जात हुँदैन तर पनि पत्रकारले पत्रकारिता गरिरहँदाखेरि अझै म भन्छु पनि हेर्नु भएन त्यो हिसाबले हेरिँदैन हामीलाई अझै बाहुन क्षेत्रीले चाहिँ अझै कति राम्ररी तपाईँहरूको एजेन्डा सही छ तपाईँहरूको भनाइहरू सही छ भन्छ तर हाम्रै मान्छेहरूले यो कुरा पचाउन सक्दैन किन पचाउन सक्दैन भन्दा गुलाम मानसिकताबाट चाहिँ गुजरेर आएको कारणले यहाँ त बाहुन क्षेत्री देख्नु बित्तिकै हाम्रो मान्छेको हातखुट्टा लग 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 काम छ भित्रभित्र मुटु धनु काम छ होइन तपाईँले खस खस आर्य भनेर भन्नुभयो खस खसले पनि त आज त म हामी चाहिँ आर्यबाट पीडित छौँ भनेर उसको कुरा हो नि एउटै डालोमा राख्नुभयो नि सुन्नु न त्यो त उसको कुरा हो त त्यो कोसँग पीडित भयो उसले न्याय खोज्ने उसले लड्ने हो त खस आर्य उनीहरूले संविधानमा स्वीकारेपछि संविधानमा चाहिँ खसाएर ठुलो हुँ भनेर छाती फुलाउने आज हामीले आवाज उठाएको देखेर उनले त्यो शब्द बोल्नु भनेको त हामीलाई चाहिँ अलिकति के गर्नु हो कन्भिन्स गराउनु खोज्नु मात्रै हो त्यो समस्या त उसको हो नि ऊ खस कुन चाहिँ क्याटेगोरीको हो त तलबाट जात बढाएको खस हो कि माथिबाट बाहुनबाट झरेको खस हो त्यो त खोजी गर्ने उसको काम हो नि होइन त्यही गर्दाखेरि हामीले उनीहरूलाई लक्षित गरेर कुनै पनि गतिविधि अगाडि बढाएको छैनौँ र बाहुन र क्षेत्रीलाई लक्षित गरेको होइन बाहुनवादलाई लक्षित गरेको हामीले बाहुनवादलाई समर्थन गरेर हिँड्ने त हाम्रै नसल गरेको मङ्गलहरू पनि भोलि पर्न सक्छ किन बाहुनवाद भनेको त बाहुनमा मात्रै हुन्छ भन्ने कुरा होइन मङ्गलभित्र पनि बाहुनवाद छ नि त्यो बाहुनवाद भनेको के हो त आफ्नै नातालाई जहिले तहिले हेरिरहनु होइन आफ्नै मात्रै दुनो सोझाइरहनु आफै मात्रै खाइरहनु मिठो मिठो खुवाउनु राम्रो राम्रो लाउनु आफ्नो नातालाई वरिपरि राख्नु होइन सबै चाहिँ नै क्षेत्रमा चाहिँ आफ्नै मान्छेलाई चाहिँ नै एकछत्त बनाएर राख्नु हो त्यसलाई भन्छ बाहुनवाद त्यहाँदेखि बाहुनवादको साथसाथै हामीले के गर्छौँ जस्तै नस्लीय कुरा छ यो देशमा नस्लीय शासकहरू छ नस्लीय शासकहरूले उनीहरूको चाहिँ नै अनुकूलमा बनाएको कानुनहरू हाम्रो विरुद्धमा छ भनेर हामीले चाहिँ के त्यसो भन्नाफोर गरिरहेको हामीले शान्तिपूर्ण गर्छ यो क्रान्ति होइन एउटा वैचारिक शान्तिपूर्ण त्यसले गर्दाखेरि त्यो कुराहरू सच्चिनु पऱ्यो सच्याएर आउनु पऱ्यो यदि सच्चिएन भने त त्यसले भोलि ठुलो रूप लिन्छ यो त आजसम्म यो देशको नदेखिएको कुराहरू सत्य कुराहरू त यहाँभित्र त मान्छेले उक्कुस मुक्कुस सहाएर बसिरहेको रहेछ नि त यतिमा त चार जाति छत्तिस वर्ण मिलेर बसेको साझा फुलबारी भन्छ यो मिलेर बसेको होइन यो त सहाएर बसेको हो किन भन्दा हिजो शासकहरूले उनीहरूको नीति नियम कानुन लादेर सहन बाध्य गराएको थियो नि त होइन नसहने बोल्नेहरूलाई त हिजो चाहिँ त्यो रिदामा र रामनाङलाई चाहिँ एउटै सल्लाहको रूपमा झुन्डाएर दसैँ मान्दिनँ भन्दाखेरि राणाहरूले त 1800 सिद्ध्याएको इतिहास त हामीसँग जिउँदो इतिहास छ त्यही भएर हाम्रो मान्छेले प्रतिकार गर्न नसकेर सहेर बाँच्या हो कि मिलेर बसेको होइन यो सहेर बसेको आज हाम्रो मान्छेहरूले लोकतन्त्रको उपभोग गर्दै लोकतन्त्रमा विरोध गर्न पाइयो बोल्न पाइयो भनेर चाहिँ बोलेको कुरा मात्रै हो यो त विद्रोह हुन त बाँकी नै छ त्यसले गर्दा यो सहेर बसेको थियो आज मान्छेहरूसँग अलिकति हिम्मत बढो जस्तै गोपालगुङले चाहिँ आँखा खोलिदिनु भयो धेरै मान्छेले बोल्न हिम्मत गरे होइन उहाँको सिद्धान्तको आधारमा हामीले पनि बोल्ने एउटा अवसर पाइयो हामीले पनि त्यो कुरालाई अध्ययन गरेर निकाल्दाखेरि सत्य कुरा चाहिँ लुकाएको रहेछ गलत कुराले चाहिँ हामीलाई चाहिँ डसिरहेको रहेछ है हाम्रो चाहिँ नक्कली इतिहासले हामीलाई समाप्त पारेको रहेछ हाम्रो झर्रो इतिहासहरू चाहिँ उनीहरूले नै समाप्त पारेको रहेछ र समाप्त पार्ने चाहिँ यही समुदाय हो र यही बात हो भन्ने कुरा त हामीले प्रष्ट बुझ्यौँ नि त त्यही भएर हिम्मत कसेर आज बोल्नु थाल्यो धेरैले
बाहुन क्षेत्री खसारेकै समुदायको मान्छेहरूले पनि धेरैले अहिले यो कुराहरू मनन गरिसकेका छ र समय अनुकूल तपाईले भने जस्तो परिवर्तन त हुनु पर्यो हैन समयको गतिसँगै हामीले चल्नु पर्छ समय भनेको चाहिँ एउटा शक्तिशाली एउटा चाहिँ नि परिवर्तनशील एउटा समयलाई हामीले चाहिँ नि आत्मसात गर्न सकिनौ भने सबै कुरा समाप्त हुन्छ डायनासोरको चाहिँ नि इतिहास जस्तो पनि हुन सक्छ तर त्यसो भन्दै गर्दा यो कुरा कहाँ लागू हुन्छ त जस्तै खसारियाले यो देशमा शासन गरो हिजो हाम्रो पुर्खालाई उनीले टाउको ठुनके ठुनके विजयको उत्सवहरु मनायो हाम्रो पुर्खाले सहयो त्यो उनीको अनुकूल भयो तर आज त सबै मान्छे शिक्षित भएर एकसेक भएर आइसक्यो नि त आजको समय भनेको त्यो समय होइन कि दासी बनाउनु पर्छ इनेला चाहिँ नि जंजीर भित्र लगाएर बाहिरबाट घोच्नु पर्छ इनेको बोल्नेको मुख जिब्रो काट्नु पर्छ लेख्नेको हात काट्नु पर्छ भनेर आज यो सम्भावना छैन त्यसैले विद्रोह भनेको त हिजो सहेर बसेको कुराहरु विस्फोट भएको मात्रै हो यो त थोरै मात्रै हो यो त सुरुवात मात्रै हेर्नुस् सुरुवात मात्रै हो यो त डरलाग्दो निक्लिन्छ भोलि यो राज्यको शासकले सम्हाल्न सक्दैन कुनै पनि हालत तपाईले आफै पनि भन्नुभयो कि खस आर्य समुदाय पनि कोहीले त हैन तपाईहरु बोलेको छ भन्नु पर्यो सत्य कुरा त पनि सुनिन्छ त्यो पनि सत्य कुरा बोल्नु पर्यो नि त ओ त्यही भएर त तपाईहरुले किन एउटै डालोमा हाल्नुहुन्छ खस आर्यले चाहिँ एमएनओ को चाहिँ जसले चाहिँ के रे हाम्रो खस आर्यको छोरी चेलीसँग विवाह गरे भने पनि त्यो त्यसलाई चाहिँ हामी एमएनओ को सदस्य सम्म दिनौ यो राजनीतिक सवाल हो त्यो कठोर कठोर सिद्धान्त हो नि त त्यो कठोर त्यो सिद्धान्त भने कठोरै हुनु पर्छ यो राजनीतिक सवाल हो सिद्धान्त सफल भएर जान्छ जस्तो तपाईले त्यो प्रश्न जुन गर्नु भनि यो एउटा चाहिँ नि के भन्दा यो सैद्धान्तिक कुरा हो सिद्धान्त भने कठोरै हुन्छ हिजो गोपाल गुरुङको सिद्धान्तमा खसाएर नस्वीकार्ने खसाएर भनेको यसको प्रतिपक्ष हो भन्दा भन्दै जबरजस्ती उनीहरूको कानून बनाएर खसाएरलाई समावेशी गरियो नि भने त त्यो सिद्धान्त मर्यो नि त भनेपछि खसारेको छोरी चेलीसँग नाता राख्नु सम्बन्ध राख्नु त एउटा मानवीयता एउटा के हो त भन्दाखेरि एउटा भावनात्मक कुरा र मानवताको कुरा मात्रै हो त्यो राजनीतिसँग जोडिँदैन नि त मेरो पनि नाता छ नि बाहुन छेत्री चाहिँ म एमएनओ भएँ म मङ्गोल भएँ भन्दैमा खसाएर चाहिँ मेरो शत्रु भने होइन नि त मैले मेरो शत्रु हो भनेको छु त सिद्धान्तले शत्रु नै भन्छ सिद्धान्तले सिद्धान्तको छ त सिद्धान्तले शत्रु भने त उनीको अगाडि भाडा तर खोडा बोकेर गएको छैन उनीलाई त उसको पनि काम गर्ने अधिकार दिन्छ भने हो नि त उसको कति हो क्राइटेरिया ऊ कहाँ बस्नुपर्ने त मैले अघि उदाहरण दिएँ त घरमालिक र भाडावालको मैले त उसको मानव अधिकार त हामीले रक्षा गर्नुपर्छ नि त हामी के शासक भयौँ भन्दा उनीहरू लखेट्ने कुरा त होइन नि त तर खस आर्य हाम्रो एउटा मानवता हुन्छ व्यवहार हुन्छ नाता हुन्छ साथीभाइ हुन्छ छिमेकी हुन्छ सबै कुरा हुन्छ तर राजनीतिमा कम्प्रोमाइज हुँदैन क्या उनीहरू राजनीति गर्छ भने उनीहरूको प्लेटफर्मबाट आउनु पऱ्यो क्या भन्नु खोजेको मतलब उनीहरू कति पर्सेन्ट छ त्यो पर्सेन्टबाट उनीहरू प्रतिस्पर्धा गरेर आउनु पऱ्यो लड्नलाई होइन अब यता मङ्गोलको कति छ मङ्गोलकोबाट प्रतिस्पर्धा गरेर आउनु पऱ्यो आफ्नो आफ्नो बाटोबाट आउने भने यहाँ के उनीहरूलाई पाहुनालाई भनेको पाहुनाको हैसियतमा राख्ने हो कि सत्कार गरेर पाहुना आउनु बित्तिकै त घरै सुम्पिदिनु भन्न खोजे होइन के तर उनीहरूको लागि चाहिँ त घरै सुम्पिदियो भने मात्रै पाहुनाको सम्मान गरेको भन्ने ठान्छ उनीहरूलाई एउटा कोठामा मिठो मिठो खानु भोजन दिएर राख्यो भने चाहिँ सम्मान गरेन भन्छ कि त्यो होइन यो राजनीतिमा सिद्धान्तमा कटिबद्ध हुन्छ र कठोरै हुन्छ हेर्नुहोस् भनेपछि अब यो सिद्धान्तको कुरा नगर्ने हो भने त हामीले किन राजनीति गर्ने त राजनीति गर्नुको औचित्य रह्यो त रहेन नि त सिद्धान्तले गर्ने हो नि त सिद्धान्त बचाएर गर्ने हो नि त राजनीति भनेको त्यही भएर सिद्धान्त संशोधनवादमा गएर चाहिँ नि सिद्ध्याइदियो 74 सालमा सिद्ध्याइदिएपछि हामीले फेरि एमएनओ डिजिजी भनेर हामीले खोल्यौँ अब एमएनओ डिजिजीमा सुरुमै मैले भने एमएनओबाट फुट हुनु भयो एमएनओबाट छोड्यौँ हामीले फुट होइन छोड्नु भयो मैले भने कि सिद्धान्त चाहिँ संशोधनवादमा गए उनीहरू त्यो खसारी यो झन्डामुनि त अट्नु भएन नि त खसारी त सैद्धान्तिक हिसाबमा राजनीतिक हिसाबमा त यो झन्डाको प्रतिस्पर्धामा हुनु पऱ्यो नि त उनीहरू त प्रतिपक्षी भएर होइन त्यही त यो झन्डामुनि उनीहरू पसिसकेपछि अटिसकेपछि अनि मङ्गोल नेसनल अर्गनाइजेसन छ सङ्गठन त्यो त मङ्गोल हटाएर त्यो आर्य हुलेपछि त मङ्गोल आर्य भन्नु पऱ्यो नि त फेरि पार्टी भयो नि त पार्टीमा सबै कुरो अड्छ सङ्गठनमा अट्दैन किनभने सङ्गठन पनि मूलवासी मङ्गोलको सङ्गठन पनि भनिया छ अनि खसारालाई पनि लगाएपछि त्यो सङ्गठन रह्यो त रहेन नि त अनि यसको बारेमा त गोपाल गुरुङले चाहिँ सर्वोच्चसम्म मुद्दा लड्नु भएको एक्लै हिजो प्रमाण हामीसँग जिउँदो प्रमाण छ र संसारको 3 मात्रै सङ्गठन हो दक्षिण अफ्रिकाको एएनसी कङ्ग्रेस त्यहाँ नेल्सन मण्डेलाको त्यहाँ गोरा आर्य निषेध थियो त्यहाँ काला हप्सीहरूलाई मात्रै प्रवेश थियो त्यो काला हप्सीको चाहिँ नि मुक्तिको निमित्त लडिदिने सङ्गठन थियो त्यस्तै अर्को प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन पिएलओ इजरायलीहरूलाई त्यहाँ निषेध थियो त्यो उदाहरण दिएर यो त नेपालको मङ्गोलहरूको सङ्गठन हो त मूलवासी मङ्गोलको सङ्गठन खसार निषेध हुन्छ भनेर सर्वोच्चसम्म चाहिँ परिभाषित तरिकाले चाहिँ गोपाल गुरुङले चाहिँ मुद्दा लड्नुभयो परिभाषा दिएर तर्क गरेर होइन
अनि चाहिँ यहाँको खसारियाले चाहिँ आकाशमा जुन गाम रेन्जेल सम्म बाहुन क्षेत्र नौली खसारे नौली तेरो दर्ता हुँदैन यो पार्टी संगठन भनेर बोलेकै थियो त आखिर विश्वले चिनेको विश्वले हेरेको मान्छे हो डाक्टर गोपाल गुरुङ आखिर 64 सालमा 2008 मा चाहिँ खसारे नौलीकन निर्वाचन आयोगमा दर्ता पाएको संगठन भयो त गोपाल गुरुङले आकाशमै जुन गाम रहँदा रहँदै बाहुन क्षेत्र नौलीकन प्योर मंगलको लागि संगठन दर्ता गरेको त्यस्तो संगठनलाई एमएनओमा चाहिँ आएर 74 मा चाहिँ घुसाइयो हेर्नुस् है कि त्यो टिकट पाउने भनेको कसले त भन्दाखेरि त्यो कार्यकर्ताले हो नि कार्यकर्ता पनि अहोरात्र खटेर कसको योगदान बढी छ को सक्षम छ त्यसलाई प्रतिस्पर्धामा लिएर ब टिकट दिन्छ त कार्यकर्तामा पनि प्रतिस्पर्धामा लिएर जसको धेरै चाहिँ योगदान छ जो सक्रिय छ त्यसलाई चाहिँ टिकट दिने सिस्टम हो नि त त्यसलाई टिकट दिएर चाहिँ चुनाव जिताएर चाहिँ पार्लियामेन्टमा पठाउने हो नि त प्रतिनिधिको रूपमा अनि साधारण सदस्य नपाएको खसारेलाई चाहिँ चुनाव आउने बित्तिकै 4-5 वर्ष चाहिँ हामीले कार्यक्रम गर्ने लगानी गर्ने हामीले 4-5 वर्ष पछाडि एकैचोटि चुनावको बेलामा चाहिँ बाहुनले क्षेत्रीले टिकट लिएर संसद मन्त्री हुने अनि त्यस्तो खालको राजनीति खेल्नुहुन्छ हो कसम त गलत हो कि हैन त त्यो एमएनओबाट तपाईहरु छुटेर जानेको कारण त्यो त्यो भयो हैन त्यो भएर गोपालङको सिद्धान्त समाप्त भयो संशोधन बादमा गयो एउटा मृतलास भयो के जस्तै अब यो झण्डा बोक्यो एमएनओले यो झण्डा बोको चुनाव चिन्ह बोको संगठनको नाम छ मंगल नेशनल एक्शन जिन्दाबाद भन्ने हैन त अधिकार आउँदैन नि त बोल्न पाउँछ सबैतिर कार्यक्रमहरु गर्न पाउँछ तर जबकि चुनाव जित्नु भनेको समस्यामा जानु हो एमएनओ चुनाव नजितिन्जेल त जनताले काही भन्ने बाटो भएन जनता त निर्दोष छ जनतालाई म दोष दिदिन किनभने जनता निर्दोष छ हाम्रो मुक्ति हुने रहेछ भनेर आशमा साथ दिएको छ नि त तर नेतृत्व गर्ने गलत भएपछि कि उनीको लगानी डुब्यो नि त हैन अनि चुनाव जितेर चाहिँ भोलि गएर खसारियै जान्छ शासक पनि बाउनै हैन खसारियै शासक छ अनि यहाँनेरीबाट पनि उनीहरु नै गएपछि हाम्रो मुक्ति हुन्छ यहाँ मुक्ति सम्भावना छैन त्यसले गर्दाखेरि उनीहरुलाई यो संगठनमा हुल्ने होइन यो संगठन हुल्नु भनेको सम्बन्ध संगठनको सिद्धान्त चाहिँ मर्नु हो संशोधन बादमा जानु भनेको सिद्धान्त मार्नु हो अनि त्यो भौतिक शरीरमा त बोकेर हुँदैन तपाईहरुको सुरु भयो डीजीजी हामीले 74 साल 75 सालदेखि हामीले डीजीजी भनेर खोल्यौ संगठनको नाम अगाडि जस्ताको जस्तै लानु पर्छ मंगोल नेशनल अर्गनाइजेसन अनि डाक्टर गोपाल गुरुङ भनेर लगियो गोपाल गुरुङको सिद्धान्त अब यहाँ संशोधन बादमा गरे यो समाप्त भयो मरिसको यसले मुक्ति दिदैन भनेर हामीले अर्को तयार बनायौं त्यो अर्को तयार बनाएपछि मैले प्रस्ताव राखे यो झण्डा बोक्नु पर्छ भनेर चुनाव चिन्ह मात्रै फेर्नु पर्छ किनभने चुनाव चिन्ह मात्रै संगठनको पार्टीको पिया हुन्छ झण्डा पिया हुँदैन त्यो झण्डा पार्टीको होइन यति कुरा बुझ्नु पर्छ राजनीति गर्नेले त्यो झण्डा चाहिँ सिद्धान्तको हो त्यता एमएनओ डीजीजीको प्रमुखलाई मैले भने यो झण्डा हामीले फेर्नु हुँदैन यही झण्डा राखेर कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने मेरो सवालमा उहाँले संगठनै अर्को भएपछि चाहिँ अर्कै हुन्छ झण्डा भन्ने खालको तर्कहरू गरे अनि म 4 वर्ष बसेँ त्यहाँनिर 4 वर्ष बसेँ मैले अझै त्याकेँ भने संगठन 2018 जन्मेपछि त्यो विधानमै लेखेको छ 5 वर्षमा एकखेप राष्ट्रिय महाधिवेशन गरिनेछ भनेर लेखेको छ विधानमा त विधान मान्ने हो कि होइन त विधानले चल्ने हो नि त संगठन त त्यो विधानको आधारमा पनि र नियमले पनि जुन 18 चाहिँ संगठन निर्माण भएपछि 22 एकैचोटि 5 महाधिवेशन हुँदैन त्यो गैर जिम्मेवारी काम भयो किनभने पहिलो महाधिवेशन गर्नुपर्छ भनेर मैले लगेँ अनि यसबारेमा चाहिँ विवादै भयो उहाँहरूले 5 महाधिवेशन अनि बिरलालवा लाङले भन्नुभयो सिद्धान्तको हुन्छ अधिवेशन महाधिवेशन भनेको संगठनको होइन भनौँ मैले भने संगठनको हुन्छ मैले त के तर्क गरेँ भने सिद्धान्तको हुन्छ भने कम्युनिस्टको सिद्धान्त कोरिएको चाहिँ 200 वर्षभन्दा बढी भइसक्यो होइन भनेपछि नेपालमा आएको कम्युनिस्टहरूले आज 12 महाधिवेशन 10 कसैको 10 छ कसैको 8 छ किनभने त्यो संगठन त्यो सिद्धान्त कम्युनिस्टको सिद्धान्तको आधारमा त्यो कहिले कहिले संगठन निर्माण भयो त्यो गनिने हो त्यही भएर यो सिद्धान्तको हुँदैन संगठनको हुन्छ अधिवेशन महाधिवेशन भनेको फेरि अधिवेशन राष्ट्रियलाई महाधिवेशन भनिन्छ प्रदेश र गाउँ तहकोलाई अधिवेशन भनिन्छ सारा अधिवेशन सकेर महाधिवेशन गरिने हो यो कानुनी कुराहरू हो तर मैले त्यो तर्क राख्दाखेरि मान्नु भएन र पनि मैले बसेँ 77 सालमा अनिखेरि महाधिवेशन तोकियो गर्ने भयो मैले पाँचौँ होइन मैले पहिलो गर्नुपर्छ भन्ने मेरो तर्क थियो उहाँहरूको 5 नै अनि जबरजस्ती मलाई नै संयोजक बनाएपछि लर्न ठिकै छ मैले के सोचेँ अब यो चाहिँ सच्याएर लानुपर्छ भनेको मान्दैन भने बन्द सत्रमा चाहिँ विरोध छलफल उठाएर यसलाई पहिलो बनाएर निकाल्ने खुल्ला सभामा भन्ने मेरो योजना अन्तर्गत मैले जिम्मा लिएँ संयोजकको जिम्मा लिएँ फेरि चाहिँ लकडाउनले गर्दाखेरि त्यो सम्भव भएन अनि मैले त्यो क्यान्सल गर्नु पऱ्यो त्यो क्यान्सल भयो
अनि मैले पाँचौं महाधिवेशन उनीहरुले भन्दै गर्दा पनि म पहिलोकै हो अडानमा थिए अनि फेरि गर्ने भयो अनि साथीहरुले फेरि अर्कोचोटि गर्ने भयो पोहोर साल त गर्नु भयो वैशाखको 16 17 गते गर्नु भयो त्यतिबेला यो झण्डाहरु सच्चिएर आउँछ कि भन्ने म आशमा थिए यो झण्डाहरु त बुझिसक्नु होला 4 वर्षमा त महाधिवेशनहरु पनि पहिलो बनाएर ल्याउने अनि यो झण्डा पनि मंगलबादको झण्डा बोक्ने एउटा चाहिँ सच्चिन छ कि भनेर म चाहिँ 4 वर्ष लगानी गरे तर सच्ची नै उहाँहरुको कुनै मैले छक्का नदिएपछि एक नम्बर प्रदेश मैले चैतको 26 गते अधिवेशन गरे 27 गते सर्वोच्च सभाको मिटिङ गरियो 27 गते सर्वोच्च सभाको मिटिङबाट मैले के गरे बेलुकी 7 बजे देखि 10 बजे सम्मको छलफलमा उहाँहरु कुनै कुराबाट चाहिँ कन्भिन्स नभएपछि अनि मैले बाध्य भएर मैले त्यो संगठन पनि छोड दिए तर उहाँहरुले चाहिँ भन्नुभयो कारबाही गरेको भन्नुभयो सर्वोच्च सभाले कारबाही गरेको त उहाँहरु इलिगल हुनुहुन्छ मलाई इलिगल इलिगल भन्ने उहाँहरु आरोप मते लाउने त्यो विधानमा 9 जना देखि 13 जनाको सर्वोच्च सभा हुनेछ भनेछ तर उहाँहरु 8 जना हुनुहुन्थ्यो 8 जना भए त्यसै सो त अवैधानिक भएन वैधानिक भएन नि त 8 जनाको टिमबाट मलाई कारबाही भयो तर पनि मैले कारबाही उनीहरुले गर्नु भन्दा अगाडि मैले के गर्दे आजको मितिबाट म एमएनओ डीजीमा बाचिन्जेल म फर्किदिन मैले सामाजिक सञ्जालमा मैले सार्वजनिक गरिसकेको 27 गते बेलुकी नै तर पछि चिट्ठी पठाउनु भएछ 6 महिनाको लागि निलम्बन गरिएको छ भनेर पठाएछ फेरि प्रदेशको म अध्यक्ष थिए नि त त्यहाँ त निर्वाचित भएर आएको एउटा चाहिँ माहौलले एउटा चाहिँ आम सभा गरेर आएको कुरा हो नि त भनेपछि एक नम्बर प्रदेशको प्रमुखको जिम्मेवारीबाट उहाँहरूले 6 महिनाको लागि निलम्बन गरेछ ल म माने त्यो पनि 8 जनाले निलम्बन गरे त्यो पनि वैधानिक नै भयो उहाँहरूको मैले त्यो पनि मान्दिएँ होइन विधानलाई त उहाँहरूले एकातिर राखिदियो अनि 6 महिनाको लागि मलाई निलम्बन गरेको हो भने त सचिवले चलाउँछ नि त कानुनी कुरै गर्ने हो भने त 6 महिना त कार्यवाहक अध्यक्ष भएर त सचिवले चलाउँछ अनि के गरौ त भन्दाखेरि नयेन्द्र चामलिङ म चाहिँ पत्रकार मात्रै गर्छु एक नम्बर पदको सदस्य पनि थियो उहाँलाई मैले सदस्य पनि राखेको थिएँ अनि उहाँले आफैले बिरलाल वालाङ नै प्रमुख अतिथि बनाएर मैले राखेको हो अनि बिरलाल वालाङकै अगाडि म प्रदेश सदस्य रहँदिनँ म चाहिँ मिडिया मात्रै चलाउँछु मूलवासी न्युज मात्रै म चाहिँ हेर्छु म दुईपट्टि काम गर्न भ्याउँदिनँ भनेपछि तपाईँको इच्छा हो भाइ कता छोडेर कता काम गर्नुहुन्छ तपाईँको अनुकूलमा गर्नुहोस् भनेर मैले उहाँको चाहिँ त्यो स्वीकृति गरिदिएको मात्रै हो मैले निकालेर फ्याँकेको होइन उहाँलाई अनि उहाँलाई निकालेर फ्याँको भनेर चाहिँ को हल पनि भयो उनीहरूको त्यसपछि त बिरलाल वालाङको प्रमुख अतिथिमै कार्यक्रम सम्पन्न गरेर ल्याइयो अनि मलाई 6 महिनाको लागि निलम्बन भनेको नयेन्द्र चामलिङको अध्यक्षतामा प्रदेशको नयाँ टिम बनाएर ल्यायो हेर्नुहोस् है अब त्यो 6 महिना चाहिँ मेरो सचिव माक्रियाङ त जिउँदै थियो त म त्यहाँको प्रमुखलाई निलम्बन 6 महिना गरेछ ल ठिक छ होइन म माने त्यो कानुनी रूपमा चाहिँ वैधानिक भए पनि अवैधानिक भए पनि 6 महिनाको लागि भनेर उनीहरूले चिठी पठाएपछि ल 6 महिना पछाडि त म आएर त पद त फेरि म सम्हाल्छु नि त होइन 6 महिना पछाडि त आएपछि त त्यही प्रदेशसभा जस्ताको चाहिँ खडा हुन्छ होइन र तर 6 महिना भन्ने 6 दिनमा चाहिँ के गर अर्को नयाँ टिम बनाएर ल्यायो भने त षड्यन्त्र भयो त्यहाँ होइन प्रष्टै षड्यन्त्र भयो अब त्यो षड्यन्त्रले गर्दाखेरि त्यहाँभित्रको सबै कुराहरू राम्रो लागेन एक त यो झन्डा बोक्ने काम भएन होइन मङ्गोलको राजनीति गर्नेले त यो त मङ्गलवादको झन्डा हो एमएनओको झन्डा भनेर उहाँहरूले आरोप लगायो मलाई एमएनओको झन्डा होइन यो के मङ्गोलको राजनीति गर्नेहरूले यही झन्डा बोक्नुपर्छ जस्तै कम्युनिस्टको सिद्धान्तको आधारमा राजनीति गर्नेले आज नेकपा माओवादी एकीकृत अर्को नेकपा समाजवादी विप्लव जङ्गलमा बस्नेले पनि यही झन्डा बोक्छ होइन कम्युनिस्टको हस्या हतौडा किनभने त्यो चाहिँ किसान मजदुरहरूको मजदुरको निमित्त चाहिँ एउटा मुक्ति दिने एउटा सिद्धान्तको सिम्बल हो भने हो नि त होइन त्यो त सिम्बल हो नि त एउटा भनेपछि त मङ्गलको राजनीति गर्दैछु भन्ने अनि रङ्गीचङ्गी पहेँलो झन्डा बनाएर लिएर मङ्गलको राजनीति दाबी गर्न पाइन्छ कानुनमा हजुर यहाँलाई झन्डा अनि त्यसपछि महाधिवेशनको कुरामा चित्त नबुझेपछि सिद्धान्त त रहेन नि त अनि तपाईँ मैले जस्तै एमएनओ क्रान्तिकारी यो चाहिँ कहिले गठन गर्नुभयो यो चाहिँ असार 19 गते हामीले चाहिँ असार 25 गतेतिरै गठन गरेको थियौँ असारदेखि भनौँ न यो चाहिँ 79 सालको असारदेखि चाहिँ जस्तै अब एमएनओ डिजिजीले वैशाखमा कार्यक्रम गरियो त्यो कार्यक्रम गरेपछि ममा भएका चाहिँ त्यस्ता चाहिँ षड्यन्त्रहरू सबै कुराहरू मैले बुझेर म चुप लागेर बसेको मैले त्यहाँनिर भाड्नु खोज्यो दुनियाँ भनौँ मैले केही भाडिनँ बाहिरबाट मेरो नाममा आएको पैसा पनि त्यो कोषाध्यक्ष चाहिँ बलबहादुर दुमी राईलाई मैले दिएको र म चुप लागेर बसेको अनि त्यो कार्यक्रम भयो काठमाडौँमा काठमाडौँमा चाहिँ शक्ति चामलिङ खोइ भनेर पूर्व पश्चिमको आएर खोजेपछि अनिखेरि अतिथि आसन गर्न लगाएँ म त घरमा बसेर हेरिरहेको थिएँ नि त लाइभ हेरिरहेको थिएँ नि त उहाँहरूको कार्यक्रम काठमाडौँको टुँडी खेलबाट अनि अतिथि आसन गराउनु शक्ति चामलिङ राई भनेर बोलाइयो भनेपछि सारा कार्यकर्ताले मलाई खोजेपछि त्यहाँ चाहिँ कार्यकर्तालाई थमथमाउनलाई मलाई चाहिँ अतिथि आसन गर्न बोलायो कि कार्यकर्तालाई त थाहा थिएन नि त शक्ति चामलिङ कहाँ छ भन्ने कुरा त कार्यकर्तालाई थाहा थिएन किनभने म चुप लागेर बसेको हो नि त मैले त्यो सबै बोलिदिएको भए
पर्दाफास गरेर त्यो चाहिँ 26 27 गते नै सर्वोच्च सभाको मिटिङ देखि मैले छोडेको कुरा चाहिँ पुरै चाहिँ नि भनेको थिएँ भने मान्छेहरूलाई त असर पर्थ्यो नि त त्यसले पनि उनीहरूले गरेको कार्यक्रममा पनि मैले किन बोल्दिने त मान्छेलाई चेतनाको विकास गराउने त हो म चुप लागेर बस्नु पर्छ भनेर म चुप लागेर बसिदिएको तर सारा मान्छे कतिले गाडी गाडी आएर बीच बाटेबाट फर्क्यो हैन कतिले मलाई गाली गर्दै आए उनीहरूको कुरा सुनेर एकलौटी कुरा सुनेर धरनबाट चाहिँ मलाई गाली गर्दै आएको थियो यो महाधिवेशन हेरेर फर्किदाखेरि तपाई सही हुनुहुँदो रहेछ सर हिजो चाहिँ उनीहरूको मात्रै कुरा सुनेर तपाईँलाई गाली गरियो सरी छ आज मसँग उहाँहरू आएर चाहिँ कार्यक्रम गरिराख्नु भएको छ सङ्गठनमा आबद्ध भएर काम गरिराख्नु भएको छ किनभने म कसैलाई गाली गर्ने होइन कसैको म चाहिँ त्यो व्यक्तिगत जीवनमाथि पनि म चाहिँ त्यो इन्टरफेयर पनि गर्दिनँ र सङ्गठनको लागि चाहिँ सिद्धान्तको लागि मात्रै म चाहिँ अडानमा बस्ने मान्छे हो कसले के गर्दैछ त्यो मात्रै हेर्ने हो त्यो मेरो पक्षमा बोल्नुपर्छ भन्ने मेरो सवाल आउँदैन कसैलाई पनि त्यही मैले गुटबन्दी पनि गरिनँ म गुटबन्दी गर्ने पक्षमा पनि छुइनँ त्यही भएर महाधिवेशन उहाँहरूले सक्नुभयो महाधिवेशन सकेपछि सारा मान्छेले राजीनामा दिने माहौल तत्त्यो म चुप लागेर बस्दै थिएँ मलाई चाहिँ देश विदेशबाट चाहिँ तपाईँले एउटा विकल्प दिनुपर्छ तपाईँले दिनु सक्नुहुन्छ तपाईँलाई हामी साथ दिन्छौँ भनेपछि किन नगर्ने त निर्वाचन आयोगमा गएपछि सबै डकुमेन्ट के चाहिने सबै बुझायो तर खस आर्य मात्रै मैले त्यहाँ चाहिँ भुलेको छुइनँ र संहिताका आधारमा मैले त्यहाँ जिल्ला पनि राखेको थिइनँ निर्वाचन आयोगलाई मैले कुरा राखेँ देश संहितामा गएपछि प्रदेश सरकार स्थानीय सरकार सङ्घीय सरकार तिन तहको सरकार गठन भइसकेको छ त हिजो अञ्चलाधीश थियो होइन अञ्चल हुँदा अञ्चल रहेन नि त अञ्चलाधीश पनि रहेन त्यसरी नै परिवर्तन हुँदै जाँदा आज चाहिँ संहितामा देश गइसकेपछि तीन तहको सरकार गठन भएपछि त जिल्ला त रहेन नि त किनभने तलको नगरपालिका गाउँपालिका महानगरपालिकाको सदस्यहरू मेयरहरू चाहिँ के भयो त प्रदेशको पदेन सदस्य भयो सिधै भनेको त जिल्ला त रहेन अनि निर्वाचन आयोगमा मैले यो खालको तर्क गरेपछि दुई थरीलाई नै हामीले कानुनी प्रक्रियामा जाने बाटो बनाइदिएको छौँ दुइटै जस्तै जिल्ला लिएर आउनेलाई पनि हामी मान्यता दिन्छौँ जिल्ला लिएर जाने हो त यहाँ त के रहेछ भन्दा संहिता विरोधी रहेछ नि त मैले बुझेको त संहिता विरोधीको संसदीय प्रणालीलाई पक्रिराख्नुपर्छ भन्ने संसदीय व्यवस्थालाई उभाइराख्नुपर्छ भन्नेहरूले जिल्ला पक्रिरहेको छ होइन अनि उनीहरूले भन्यो नि त लोकतन्त्रमा गइसक्यो संहितामा गइसकेपछि त्यो जिल्ला त खारेज हुन्छ भन्ने कुरो त उनीहरूलाई राम्रो थाहा छ कानुनी रूपमा तर उनीहरूलाई घाटा हुने हो त्यसरी गर्दा त्यही भएर उनीहरूले जिल्ला राखेर ल्याए पनि कानुनी मान्यता पाउँछ जिल्ला हटाएर ल्याए पनि कानुनी मान्यता पाउँछ भनेपछि मैले मेरो सङ्गठनमा चाहिँ जिल्ला रहँदैन है भनेर मैले जिल्ला नभएको एउटा स्थानीय तह प्रदेश तह र सङ्घीय तहको तीन तहको चाहिँ कानुनी डकुमेन्ट बनाएर निर्वाचन आयोगमा लगेर पेसेँ पेसेपछि धारा 269 स्वीकार ल्याउनु समावेशी गरेर खसार्यो बनाऊ मैले सिधै भनिदिएँ धारा 269 त्यो संविधानको एउटा धाराको सवाल होइन यो त्यो सिङ्गो संविधान हाम्रो विरुद्धमा छ त्यो सिङ्गो संविधान मान्दिनँ भने म कसरी एउटा धारा मान्छु र यो सङ्गठन भनेको पार्टी होइन यो मूलवासी मङ्गोलको सङ्गठन हो त्यसले गर्दा खसार निषेध हुन्छ अकाश झरोस् पत्ताल पल्टियोस् मेरो लागि आपत्ति छैन तर खसारेको गन्ध पनि छिरुदिनँ भने त आयुक्तलाई भनिएको छु मैले त्यसपछि बोलेन न ठिक छ तपाईँहरूको कुराहरू अनि पछि एमएनओले उजुर हाल्यो मलाई एमएनओ क्रान्तिकारीलाई चाहिँ हाम्रो सङ्गठनको नाम र झन्डा दुरुपयोग गर भनेर निर्वाचन आयोगमा उजुर हालेछ एमएनओ डिजिजी कि एमएनओले चाहिँ हालो एमएनओले एमएनओ क्रान्तिकारीलाई चाहिँ झन्डाहरू दुरुपयोग गर सङ्गठन दुरुपयोग गरौ भनेर चाहिँ उर्जु हालेछ अब उहाँहरूलाई यति पनि थाहा रहेन रहेछ कि उजुर कहाँ हाल्नुपर्ने र कस्तो कस्तो कुरा उजुर हाल्नुपर्ने भन्नेसम्म पनि ज्ञान रहेन रहेछ अनि के भनेर हालेछ झन्डा र त्यो सङ्गठनको नाम र झन्डा अनि उनीहरूलाई आपत्ति भयो उनीहरू त एक वर्ष त चुप लागेर बसेको हो नि त मैले त उनीहरूलाई त घुँडाटेकाइसकेको थिएँ अब हाम्रै मान्छेले त्यहाँ उजुर दिएपछि त उनीहरूलाई त आधार भयो कि हतियार भेट्यो नि त त्यही हतियार उठाएर मलाई हानो फेरि अनि फेरि चिठी लेखेछ यो नाम र झन्डा हटाएर अर्को बनाएर लिएर आउनु भनेर मलाई चाहिँ चिठी लेखेछ निर्वाचन आयोगले अनि सिधै गएर मैले आयुक्तसँग भेटेँ दिनेश थपलियासँग भेटेँ तलको अधिकृतहरूसँग डिसिएस भयो तलको अधिकृतहरूले होइन माथिको कुरा हो सर हामी त केही जान्दिनँ हामी त अराउँछ कर्मचारी मात्रै काम गर्ने माथि नै कुरा गर्नु भनेपछि दिनेश थपलियासँग गएर मैले यो के गर्नुभएको यो निर्वाचन आयोगले लेटरै लगेर देखाएँ यो मलाई भन्नुपर्छ भने यो सङ्गठनको नाम यो झन्डा चलाउनु पाउँदैन सरको बदल भन्नुहुन्छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रचण्डको पार्टी खारेज गर्नु माधव नेपालको पार्टी खारेज गर्नु विप्लवको पार्टी खारेज गर्नु अनिखेरि मसँग कुरा गर्नु आउनु होइन भने तपाईँहरूले यो राजनीति गर यस्तो खालको यो राजनीति नगर भनेर भन्ने होइन सिद्धान्तले गर्ने र विचारले गर्ने हो राजनीति भनेको तपाईँहरू भनेको त कतिवटा राजनीति दलहरू शान्तिपूर्ण राजनीति गर्न आउँछ यो देशमा चाहिँ दल दर्ता गरेर त्यसको सहजीकरणको वातावरण बनाइदिने काम मात्रै तपाईँहरूको है कसैको दल दर्ता गर्ने र खारेज गर्ने अधिकार छैन तपाईँहरूमा
भनेर मैले थर्काइसकेको छु त्यहाँनिर. उनीहरूसँग उनीहरूकै कानुन लिएर म अगाडि बढिरहेको छु, बोलिरहेको छु. तर उनीहरूको कानुन त म त स्वीकार दिनँ नि त, किनभने मेरो विरुद्धमा छ. भनेपछि तपाईँहरूको चाहिँ निर्वाचन आयोगमा दर्ता भएको छैन? प्रस्तावित एमएनओ क्रान्तिकारी भनेर छ, चिठी चिठी पठाउँछ, प्रस्तावित भयो. डिजिजी पनि प्रस्तावित हो नि. त्यसले गर्दाखेरि यो झन्डा फेर्नुपर्ने सवाल छैन. सङ्गठनको नामको अगाडि थप्न पाइँदैन, नामको पछाडि थप्न. हामीले जानकारीमा पाए अनुसार अब कुरा भइहाल्यो. एमएनओ, एमएनओ डिजिजी, एमएनओ क्रान्तिकारी, अनि अर्को चाहिँ सेरप तामाङ र तुलवीर पुनज्यूको चाहिँ एउटा अभियान पनि, उहाँहरूबाट पनि एमएनओबाटै चाहिँ निस्किनु भएको दुईजना व्यक्ति, र उहाँहरूले पनि एउटा अभियान सञ्चालन गर्ने भनेर भनेपछि अहिले हेर्दा त यो चारवटा सङ्गठन जस्तो देखियो नि फुटेर, होइन? होइन, कसरी हो? सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँहरूलाई र धेरै मान्छेलाई यो कुरा प्रस्ताउँदै हिँडेको छु. यो बाहिरी आँखाले हामीले हेरेर मात्रै हुँदैन क्या, यो बाहिरी आँखाले हामीले देखेको दृश्यहरू त्यसलाई गएर अनुसन्धान गर्दाखेरि त्यो हामीले देखेको भन्दा फरक पनि हुनसक्छ. कसरी एउटा के होइन भन्दा, के होइन भन्दाखेरि मङ्गोल भनेर हिँडिया छ, मङ्गोलको कुरा गरेको छ भन्दैमा सबै एउटै हुँदैन. हेर्दा त त्यो एमालेमा पनि छ नि मङ्गोल, काङ्ग्रेसमा पनि मङ्गोल छ नि, माओवादीमा पनि. तर उनीहरू के हो त, मङ्गोल हुँ भन्न सक्दैन. उनीहरू एमाले हुँ भन्छ, जनजाति हुँ भन्छ, आदिवासी हुँ भन्छ. त गोपाल गुरुङको सिद्धान्त पहिले कुरो बुझ्नु पर्यो, सिद्धान्त फुट्दैन, सिद्धान्त संशोधन हुन्छ, यति हो कुरा. सिद्धान्त संशोधन भएपछि त्यो झरो सिद्धान्त मरेपछि के हो त, त्यसले काम गर्दैन. हेर्नुहोस् है, र गोपाल गुरुङको सिद्धान्त, मङ्गोलवादको दर्शन चाहिँ कोसँग छ र कसले चाहिँ त्यसलाई बचाएर हिँडेको छ भन्नेसँग मात्रै सरकार हुन्छ क्या. यहाँ हजारवटा पार्टी होला, त्यो चाहिँ हजारवटाले नेतृत्व गर्ला, सङ्गठनसँग मात्र छ भन्नु हो तपाईँले. एमएनओ क्रान्तिकारीले चाहिँ गोपाल गुरुङले उठाएको मुद्दामा विचलित हुँदैन, र गोपाल गुरुङले जसलाई प्रतिपक्षी बनाएर गेम खेल्नुभएको थियो, एमएनओ क्रान्तिकारीले त्यसैलाई प्रतिपक्षी बनाएको छ, त्यही बनाइ छ. उनीहरूले दल दर्ता दिँदैन, खसाएर हुलेर नहुलिकन दल दर्ता दिँदैन भनेदेखि त्यो समस्या उनीहरूको, हाम्रो समस्या होइन. दल दर्ताले मात्रै राजनीति गर्ने होइन, दल दर्ता हिजो चाहिँ माओवादीले दल दर्ता गरेर सत्तामा पुगेको हो र, कुन चाहिँ पार्टीले दल दर्ता गरेर पञ्चायत व्यवस्था फालेको हो, राजा कसले फालेको हो? त्यो जनतामा चेतना आएपछि अटोमेटिक जाने हो. तर त्यो सिद्धान्तमा विचलित हुनु भएन के. गोपाल गुरुङको सिद्धान्त नै छोडेर दल दर्ताको बहानामा विभिन्न किसिमको रङ्गीचङ्गी चिजबिज बोकेर गएर चाहिँ नि दल दर्ता गरेको अर्थ रहन्छ? रहँदैन नि त. त्यहाँदेखि कटिबद्ध हुनुपर्छ सिद्धान्तलाई बचाउनलाई. एमएनओ क्रान्तिकारी भनेको सङ्गठनै रहन्छ, यो सङ्गठनको प्रतिपक्ष भनेको खसारे नै हो, र उनीहरूलाई कहिले पनि समावेश हुँदैन. र एमएनओले संशोधनवादमा गयो, उसले बोल्न चाहिँ पाउँछ, भोलि चुनावमा दुई चारवटा सिट जितेपछि मात्रै थाहा पाउँछ, चुनावमा सिट जित्नुपर्छ अनि त्यति बेला मात्रै थाहा पाउँछ कानुनी व्यवधान कति आउँदो रहेछ भन्ने कुरा. डिजिजीले त झन्डा नै अर्को कलरको बनाएर गएपछि मङ्गोलको कुरा त बाहिर बोल्नु मात्रै पाउने हो, कानुनीमा त मुद्दा लाग्छ, मुद्दा लाग्छ सिधै. किनभने त्यो झन्डा त गोपाल गुरुङले बनाएको मङ्गोलवादको झन्डा होइन नि त, यो बोक्नु पर्थ्यो होइन. हामीसँग आओस् न कानुनी रूपमा बहस गर्नलाई, यहाँको शासक वर्गहरू आओस्, चाहिँ यहाँको चाहिँ कानुनविदहरू आओस्, हामी मजाले टेबलमा बसेर बहस गर्न सक्छौँ. हामी तपाईँहरूको सिद्धान्तमा खस आर्यलाई प्रवेश गराइँदैन भन्ने मूल कुरा सङ्गठनभित्र होइन. अब त्यो कुरा हुँदा हुँदै चाहिँ अरूले चाहिँ एउटाले हुल्दियो, एउटाले संरचनै परिवर्तन गरेर, एउटाले संरचनै परिवर्तन गरेर कहाँ रह्यो त गोपाल गुरुङको सिद्धान्त? लु भन्नुहोस् त, भनेपछि यसमा चाहिँ खस आर्यलाई चाहिँ नेपालबाटै लखेट्नुपर्छ भन्ने त्यो होइन हो तपाईँहरूको, त्यो होइन. कसरी खसारे, कस्तो कस्तो अवस्थामा खसारेर लखेडिँदैन भने नि, पहिलो कुरो विश्व मानव अधिकारले जे कुराहरू अङ्गीकार गरेको छ त्यो कुरा मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो. आज त नेपालमा त मानव अधिकार त के भएको छ, लागू भएको छैन नि त. यो त मैले 72-73 सालमै भोजपुरमा चाहिँ सिडोको आयोजनामा भएको मानव अधिकारको दुई दिनको गोष्ठीमै मैले प्रश्न गरेको थिएँ नि त. नेपालमा भएको मानव अधिकार र विश्वको मानव अधिकार किन दुई खाले भयो, नेपालमा किन लागू भएन भन्दा प्रश्नको उत्तर दिनु सकेन नि त त्यहाँको सिडियोहरूले, मानव अधिकारको त्यो विज्ञ व्यक्तिहरूले. किन भन्दा यो कुरा त गोपाल गुरुङले उठाउनु भएको कुरा यथार्थ सत्य कुरा छ नि त. त्यही भएर बाहुन क्षेत्रीलाई लखेट्ने, खसाएर लखेट्ने सवालमा चाहिँ कहाँनिर डिपेन्ड, कहाँ चाहिँ भर पर्छ भन्दाखेरि शासक जो उनीहरू छ उनीहरूकै हातमा छ. यो देशमा बाँच्ने बस्ने या यो देश छोड्ने उनीहरूमा भर पर्छ, हामीमा होइन. हामी भनेको एउटा पीडित, एउटा सबै कुरा खोसिएको, एउटा सबै कुरा लुटिएको मान्छेहरू आवाज मात्रै उठाउँदैछौँ. हामीसँग केही पनि छैन, न धन सम्पत्ति छ, न हामीसँग अधिकार छ, केही पनि छैन, एकमुठी प्राण मात्रै छ हामीसँग. त त्यही भएर हामीले त आवाज मात्रै उठाउँदैछौँ. उनीहरू शासकहरूले दबाउने काममा उनीहरू तल्लिन भएर लागिरहन्छ भने भोलि अवश्य पनि यो देश छोड्नुपर्ने हुन्छ. किनभने मेरो पुर्खाको हातबाट खोसिएको जमिन फिर्ता माग्ने अधिकार त मेरो हो नि त. मेरो पुर्खा सोझो थियो,
लड्न सकेन उनीहरुलाई सुम्पि दियो बाच्नको लागि सबै कुरा स्वीकार दियो तर आज हामी स्वीकार दिनु नि त र हामीले त उसको मानवाधिकार रक्षा गर्नको निमित्त उनीहरु खसारेर बाहिरबाट यो देशमा आउन अपराध त गरेको होइन बाच्नलाई त हामी पनि शरणार्थीको रूपमा काका जान्छौं जस्तै भुटान शरणार्थीको उदाहरण अमेरिका अस्ट्रेलियामा गएछ भने बाच्नलाई उनीहरु यो ठाउँमा आयो अपराध भएन त अपराध यहाँ हो हाम्रो जमिन खोसियो भाषा लिपि मारियो धर्म संस्कार संस्कृति मारियो टुरा बनाइयो माटो विहीन बनाइयो होइन र पहिचान विहीन बनाइयो आज आफ्नो भाषाले चिन्दैन हामीलाई आफ्नो धर्मले चिन्दैन आफ्नो लिपिले चिन्दैन आफ्नो माटोले चिन्दैन आफ्नो वंशले चिन्दैन हामी कति बिरानो भयो अनि कति हामी तड्पेर बाँच्नु परेको छ यो हाम्रो ठाउँमा बसेर उनीहरूले महसुस गर्न सक्छ अनि उनीहरूको भाषाबाट हामी ट्याउँ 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 सुगा जस्तो बोल्ने हामी भएको छौँ खोइ हाम्रो अधिकार डाक्टर गोपाल गुरुङले भाषणमै भन्नुभयो होइन र बाहुन छेत्रीलाई लखेट्नु पर्छ भाषण र व्यवहार फरक पर्छ हेर्नुहोस् भाषण भनेको त्यो कला हो जसले पनि उत्तेजित जसले चाहिँ त्यहाँको दर्शकहरूलाई मनोरञ्जन कसले बढी दिन सक्छ कलाकारको पनि के हो त कला चाहिँ कोसँग छ भाषण भनेको त्यस्तो गोपाल गुरुङको मात्रै देख्नुहुन्छ भनेदेखि त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बाबुराम रचन प्रचण्डको टाउको ल्याउन अढाई लाख भनेर बोले होइन भाषणै कुरा गर्ने हो भने खोइ त आखिरी त्यही टाउको काट्ने र टाउको काटी माग्नेहरूसँगै बसेर राजनीति गरिरहेको त्यो आलोचना हो त्यसलाई त्यो भाषण राजनीतिमा भाषणको सवालमा बोल्ने भनेको सबै त्यो के हो त आलोचना र अर्कालाई कमजोरी बनाएर आफू त्यहाँनिर सुपरमेन बन्ने मात्रै हो त्यसले गर्दा त्यो भाषणसँग व्यवहार कानुन जोडिँदैन हेर्नुहोस् फेरि अर्को कुरो युद्ध भइहाल्यो भने युद्धमा क्षति नै हुन्छ भौतिक क्षति हुन्छ सबै कुरा क्षति हुन्छ युद्ध भनेको युद्ध नभए परिवर्तन पनि हुँदैन हिजो माओवादीले पनि क्षति गरेको हो नि त होइन माओवादीले चाहिँ कि हाम्रो मान्छेलाई नमारेको हो र यहाँनिर टाउको नगिडिएको हो र निर्दोष मान्छे पनि मर्या छ नि अनि उनीहरू अपराध गर्ने चाहिँ जहिले तहिले सुरक्षित हुने अनि यहाँको सोझो निर्दो मान्छेहरू चाहिँ जहिले तहिले शासित मात्रै हुनुपर्छ त हाम्रो त लडाइँ भनेको यहाँको बहुसङ्ख्यक मान्छेहरू शासक हुनुपर्छ यो भूमि चिम्से थेप्चेको भूमि हो र चिम्से थेप्चेहरू नै यहाँको शासक हुनुपर्छ पहिलो नागरिक हामी हो दोस्रो नागरिक उनीहरू हो आएर बस्ने उनीहरू दोस्रो नागरिक हो त आज यो देशको नागरिकता कस्तो भएको छ खालको चाहिँ एउटा क्याटेगोरीमा नागरिकता वितरण गरिँदैछ हिजो वंशजको आधारमा थियो एउटा वंशजको आधारमा हुनु भने के हो उत्पत्तिको आधारमा हुनु हो अङ्गीकृत भने के हो बाहिरबाट पछि आएकोहरूलाई लिखित रूपमा दिने हो आज सबैको नागरिकता उनीहरूको पनि के हो त वंशजको आधारमा बनाएको छ अनि उनीहरूले गरेको चाहिँ सबै कामलाई हामीले ताली पड्काइदिइरहनु पर्ने स्याबास भनिदिइरहनु पर्ने हामीले चाहिँ बोल्नै नहुने हाम्रो बारेमा मानव अधिकारको बारेमा बोल्नै नहुने यहाँको मानव अधिकारवादीहरू त आज हामीलाई दमन शोषण गर्ने यहाँको देशको समुदाय हरेक समुदायहरूलाई पीडा दिनेहरू शोषण दमन गर्नेहरू नै मानव अधिकारको प्रमुखहरू छ शासकहरू उनीहरू नै छ सिद्धान्तमा एउटा कुरा भइहाल्यो खसारीहरूलाई चाहिँ त्यहाँ प्रवेश हुँदै हुँदैन होइन सङ्गठनमा अनि मुख्य मुख्य तपाईँहरूको सिद्धान्तहरू के छ भन्नुहोस् त एजेन्डाहरू मुख्य एजेन्डा गोपाल गुरुङको मङ्गलवादको आधारमा हामीले राजनीति गरेको छौँ र यसको मेन एजेन्डा भनेको यो भूमि जसको यो भूमिको मालिक त्यही भन्नुपर्छ एक नम्बर एक नम्बर दुई नम्बर यो देशको मूलवासीहरूको नागरिकता र बाहिरबाट आएको मान्छेको नागरिकता एउटै दर्जाको हुँदैन जस्तै हामी अमेरिका गयौँ भने ग्रिन कार्ड मात्रै पाइन्छ रेड कार्ड पाइँदैन रेड कार्ड पाउने त्यसको अर्कै छ अर्थ होइन भनेपछि अब हाम्रो एजेन्डामा उनीहरू पनि यो देशमा आयो उनीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ तर यति हो कि यो भूमिको शासक चाहिँ हामी हुनुपर्छ भनेको मात्रै हो कि घर मालिकले घर मालिक भएर बस्ने भाडावालले भाडावालको दर्जामा बस्ने मात्रै भन्ने खेदिनुपर्छ भनेको होइन तर खेदिने नखेदिने मैले अघि पनि भने कि उनीहरूको हातमा छ उनीहरू शासक छ नि उनीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर यहाँको मान्छेहरूलाई फेरि दासी नै बनाउनुपर्छ भन्ने खालको एउटा मानसिकतामा उनीहरू आयो भने उनीहरूले थाम्दैन हिजो राणा पनि सिद्धिएकै हो शाह पनि सिद्धिएकै हो अब के छ त यहाँ बाहुन मात्रै छ समय सापेक्षित कुनै सिद्धान्तहरू चाहिँ परिमार्जित हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई समय सापेक्ष नै आएको छ यो गोपाल गुरुङको मङ्गलवाद भनेको गोपाल गुरुङको मङ्गलवाद भनेको समय सापेक्षित नै भएर आएको छ किन भन्दाखेरि अब यो देशमा भएको मान्छेहरू हिजो चाहिँ हाम्रो मान्छेलाई मारेर शासक भए पनि आज उनीहरू पनि नमरोस् भन्ने एउटा यो सिद्धान्त हो हेर्नुहोस् है भनेपछि त समय अनुकूल भयो कि भएन त किनभने एक्काइसौँ शताब्दीको मानव अधिकारलाई सबैले सदुपयोग गर्नु पाउनुपर्छ भन्ने कुरा हो क्या
अनि हामीले चाहिँ नि बोलेकै कुराले चाहिँ नि पराय भत्क्यो जस्तो उनीलाई अकासै झर जस्तो लाग्छ भने उनीहरूले हामीलाई चाहिँ नि कानुनी प्रक्रिया पुराएर लिखितम गरी चाहिँ हामीलाई विभेद गरेको कुरा चाहिँ हामीले सही बस्नुपर्ने बोल्न नहुने अनि यत्रो खतरनाक सिद्धान्तहरू चाहिँ बोकेर अगाडि बढ्दै हुनुहुन्छ तपाईहरु खासमा संख्यामा चाहिँ कति हुनुहुन्छ संख्यामा त अब त संख्यासँग कुरा भएन संख्या भने त यो देशको चाहिँ नि 2 करोड 30 लाख जति हामी मूलवासी मंगोल छौं 60 लाख जति चाहिँ अब सबैले तपाईहरुको सिद्धान्त मान्दैन तर किन मान्दैन भन्दाखेरि उनीहरुले बुझेकै छैन त कसरी मान्छ हिजो मैले पनि कांग्रेसको चार तारे झण्डा बोकेर यसमै रहेछ मेरो मुक्ति भनेर उफ्रेको हो नि समय त निकै लामो भइसक्यो माओवादीको झण्डा बोकेर म हिनेको मान्छे हो नि त तपाईहरुले बुझाउन सक्नु भएन तर एउटै पार्टी चाहिँ तपाईहरु फुटाएर चारवटा पाँचवटा बनाउनु भएको छ अरुले कसरी बुझाउँछ किन पुगेन भन्दा अब राजनीति हिसाबले जति धेरै हुन्छ त्यति फाइदा होला सिधै भन्नु पर्दा 22 वटा वाम घटकहरु एकता भयो 8 वाम घटक एकता हुँदाखेरि शक्तिशाली बनेको होइन राजनीतिमा 100% एकता हुन्छ भोलि कहाँ जाने त किन भन्दा आज बाटो बिराएर हिन्नेहरु संशोधन बादमा जानेहरु पनि भोलि आउनु पर्ने हुन्छ नि त कार्यकर्ताले त भोलि बुझेर उनीलाई पनि त त्यहाँ खर्दारी गर्छ नि त गर्दैन त्यही भएर आज जतिवटा संगठन भए पनि आफ्नो आफ्नो बाटोमा जाने हामी पुगेकमा उनीहरु पुग्दैन उनीहरु नपुगे हामी पुग्छौं त्यो देशैभरि छिटो जान्छ र तपाईले भने अनुसार यत्रो वर्षदेखि चाहिँ किन यो देशमा यसरी पुगेन भन्ने सवालमा चाहिँ यो देशमा यसरी गोपालगञ्जको कुराहरु कुनाकानी हिमाल पहाड तराईमा नपुग्नु नफिजिनु सत्तामा नपुग्नुको अर्थ चाहिँ के हो भन्दाखेरि शासकहरुलाई राम्रै थाहा छ यहाँको राज्यको शासकलाई मात्र हैन विश्वको शासकलाई थाहा छ गोपालगञ्जको लडाई भनेको तर के भयो त नेपालमा चाहिँ उनीहरुको वरिपरि बसेका उनीहरुको डिजाइनमा चल्ने मिडियाहरुले हाम्रो कुरा फ्याक्दैन वास्तविक कुरा भन्नु पर्दा अनि मिडियाहरु पनि धेरै थरी थरीको छ सबै मिडिया त मिडिया हो नि त तर सबै थरीको मिडिया एकै खालको हुँदैन उसको उद्देश्य फरक फरक बोकेर काम गरिरहेको हुन्छ बाहिर आवरण मात्र एउटा हुन्छ त्यता यो देशको जुन राष्ट्रिय मिडियाहरु छन् त्यो राष्ट्रिय मिडियाहरुले चाहिँ नि यो कुराहरु यसरी सत्य कुराहरु फ्याक्या थियो भने आज हामीले यो 80 साल सम्ममा यसरी बोल्दै हिड्नु पर्ने कुनै आवश्यक हुँदैन गोपालगञ्ज जिउँदो हुँदै सत्ता पल्टी सक्ने थियो तर के गर्यो त गोपालगञ्जको कुरालाई चाहिँ जहिले तहिले जनताले नागरिकले देख्ने र सुन्ने ठाउँमा नफेकेर फोहोरको डिब्बामा लगेर फ्याँकियो जहाँ जहाँ देख्दैन बटुलो लगो फ्याँकिदियो यो किताब चाहिँ गोपालगञ्जको चाहिँ नि हजारौँ हजार पिसे आगो लगाउने डढाउने कामहरू राज्यबाट भयो अनि यत्रो दमन गरेर राखेको हो नि त अहिलेसम्म त यदि चाहिँ यहाँको मिडियाहरूले अहिले पनि म भन्छु अहिले त युट्युबरहरू यस्तै सामान्य सानोतिनो मिडियाहरूको चाहिँ एउटा सपोर्टबाट मात्रै यो कुराहरू देशव्यापी रूपमा गइरहेको छ शासकहरूलाई दिनदाडै थाहा छ सबै कुरो थाहा छ तर पनि उहाँहरूले के गर्छ हाम्रो कुरा चाहिँ हाइलाइट गर्न दिँदैन त्यति फरक पर्छ मिडिया भनेको त्यस्तो चिज हो जो मिडियाले हामीले चाहिँ हजारौँ मासमा हामीले गएर बोल्छौँ भने मिडियाले एकै ठाउँबाट चाहिँ करोडौँलाई पुर्याउँछ त्यही गर्दा राज्यको मिडियाहरूले चाहिँ हामीलाई जहिले तहिले हेर्ने दृष्टिकोण भनेको खराब हुन्छ उनीहरूको छेउमा चाहिँ हामीले मङ्गोल नभनिदियोस् आदिवासी जनजाति नै भनिदियोस् यिनीहरूलाई हामीले जे जे बनाएको छ त्यही भनिदिइराखोस् मङ्गोल र मूलवासी भन्ने कुराहरू नगरिदियोस् बाहुन छेत्रीको नाम नलैदियोस् पुरेत बा पण्डित बा भनिदियोस् नमस्कार गरिदियोस् हो त्यस्तो मात्रै उनीहरूले चाहिँ के छ प्रचार प्रसार गर्ने ब्रोडकास्ट गर्ने हो त्यही गर्दाखेरि हाम्रो बलबुत्तले हाम्रो खुट्टा ख्याएर हामीले मुखले बोलेर हामी पुगेका छौँ जनताको सामु नै एमएनओलाई चाहिँ अराजक चाहिँ सङ्गठन भनिन्छ भन्नको लागि त जे पनि र अब पुष्टि हुनु पर्यो नि एमएनओले चाहिँ एउटा चाहिँ सामाजिक धार्मिक जातीय द्वन्द्व फैलाउन चाहिँ अग्रसर काम गरिरहेको छ भन्ने खालको आरोप पनि छ नि त अब हिजो म एमएनओबाट सुरु गरेको राजनीति मङ्गोलमा नभए मैले कम्युनिस्टको काङ्ग्रेसको राजनीतिहरू सकेर आएको मान्छे त एमएनओलाई आज आरोप लगाउने धेरै मान्छेहरू छ त्यो आरोप लगाउनु स्वाभाविक हो किनभने सबैले सबैको कुरा स्वीकार्नुपर्छ भन्ने एउटा सवाल हुँदैन र आरोप लगाउँदाखेरि विरोध गर्दा पनि पुष्टि हुने विरोध लगाउनुपर्छ आरोप गर्नुपर्छ तर आरोप भन्दैमा सबै आरोप हुँदैन त्यो बुझ्ने मान्छेले त त्यो आरोप भनिदिँदैन नि त नबुझ्नेको लागि त के भयो त आरोपै भइगयो ढुङ्गा हाने पनि बन्दुक हाने पनि गोली नै भनिदिन्छ अनि त्यो त गोली त होइन नि त ढुङ्गा भनेको ढुङ्गा गोली भनेको गोली नै हो तर हान्द त हानियो नि त असर त आयो नि त त्यस्तै आरोप मात्रै एमएनओलाई लगाउनु त्यो ठुलो कुरा होइन एमएनओलाई लगाउनु क्रान्तिकारीलाई लगाउनु अहिले क्रान्तिकारीलाई लगाउँछ आरोप लगाउने पनि त्यत्तिकै पाइन्छ साथ समर्थन गर्ने पनि त्यत्तिकै पाइन्छ तर सवाल के हो त भन्दाखेरि त्यो वास्तविक कुरा के हो त बुझेर उसले आरोप लगायो कि हच्चा घरमा लगायो त भन्ने कुरा चाहिँ फरक चिज हो र जसले बुझेको छ त्यसले आलोचना पनि गर्दैन त्यसले आरोप पनि लगाउँदैन यथार्थ हो जस्तै अब खसारेकै समुदायकोहरूको कुरा गरौँ खसारेहरू धेरै बौद्धिक पढे लेखेका मान्छेहरूले यो गोपालगञ्जले उठाएको कुरा त राम्रो हो खेदुङ भने छैन त भन्छ कतिले चाहिँ हाम्रै समुदायले खेदुङ भन्छ त बाहुन छेत्री यो चाहिँ जातीय कुरा हो भन्छ जातीय सवालै छैन यहाँनिर कि शासकहरूले चाहिँ
जातीय कुरा यता गरेको छैनौ भनेर उनीले चाहिँ नस्ली आधारमा शासन गर्दाखेरि हुने अनि यो नस्लीय कुरा हामीले उठाउँदाखेरि नस्ललाई काट्न नस्ल लाग्नु पर्यो लोहा काट्ने लोहाई हुन्छ यहाँ नस्लीय एकता नभएकन चाहिँ खसारेको चाहिँ सत्ता ढल्दैन यो कुरा ग्यारेन्टी हो त्यो भएर त्यो खसारेको सत्ता पल्टाउनलाई त मंगोलको चाहिँ नस्लवाद पनि त एकता हुनु पर्यो नि शक्ति निर्माण गर्नु पर्यो नि त हैन जेसुके गर्दा पनि त्यही त यो कुरा चाहिँ उनीहरूले बोल्दिँदैन तर यता चाहिँ के भन्छ आरोप चाहिँ लगाइन्छ तर त्यो आरोप भनेको मिथ्या आरोपहरू हुन्छ अध्ययन गरेर लगाएको आरोप र त्यतिकै हच्च गर्न लगाएको आरोपले केही पनि हुँदैन होइन तपाईँहरूले चाहिँ खस आर्यबाट चाहिँ खस आर्यले समर्थन गरोस् भन्ने खालको भावना पनि राख्नुहुन्छ खस आर्यले पनि फेरि एन्ट्री पनि छैन भन्नुहुन्छ यो चाहिँ कहाँको न्याय हो त त्यो खस आर्यले समर्थन गर्नु भनेको त उसको बचाउ गर्नु मात्रै हो सत्य कुरा बोलो भन्ने मात्रै हो उनीहरू समेटेर हाम्रो सदस्य बन्दैन अर्को त अर्को तरिकाले परिभाषित गरिदिनु उनीहरूले हामीलाई त तिमीहरू ठिक हो हामीले पनि त खसारेलाई राम्रोलाई त राम्रै भनेका छौँ त त्यो त सैद्धान्तिक कुरा भएन नि त त्यो त भावनात्मक कुरा मानवताको कुरा भयो नि होइन जो जुन राम्रो बाहुनले राम्रै गरेको छ भनेको छौँ त हामीले अनि हामीले चाहिँ खसारेले चाहिँ एउटा दुइटाले राम्रो त्यो चाहिँ यो मङ्गलको कुराहरू ठिकै छ सही छ भन्दै भन्दैमा सदस्य दिनुपर्ने हो त सदस्य दिनुपर्ने त होइन नि त उसको चाहिँ उसले हामीलाई गरेको सपोर्ट के भयो त भन्दाखेरि एउटा मानवताको सपोर्ट हो एउटा भावनात्मक सपोर्ट हो तर सैद्धान्तिक आधारमा त उनीहरू त प्रतिपक्षी नै हो नि त होइन जस्तै तपाईँलाई भन्छु लोकतन्त्र संसारमा लोकतन्त्र भनेको यति राम्रो एउटा व्यवस्था हो हेर्नुहोस् है लोकतन्त्रमा जनता भनेको एउटा सुप्रिम पावर हुन्छ जनतामा राजा बस्ने ठाउँमा जनताको छोरा तपाईँ हाम्रो छोरा भयो पुग्ने हैसियत बन्छ लोकतन्त्रमा राजतन्त्र भनेको निरङ्कुश हुन्छ संसारमा राजतन्त्र भनेको लोप हुँदै जाँदैछ र जहाँ प्रजातन्त्र भन्छ प्रजातान्त्रिक मुलुकहरूमा संवैधानिक राजा पनि हुन्छ तर नेपालमा आज चलेको राजनीतिहरू भनेको एउटा मङ्गलवादको लोकतन्त्र अनि साम्यवाद र पुँजीवाद कम्युनिस्टको अनि प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसको यी तिनटै वादहरू मात्रै छ पक्का जनताको लागि हो भने यो तिनटै मात्रै वाद हो प्रजातान्त्रिक समाजवादले पनि केही परिवर्तन ल्याउँछ जनतालाई राहत हुन्छ साम्यवाद साँच्चैको लागू गर्ने हो भने यो देशले कायापटल गरिसक्ने थियो यहाँको गरिबी हराइसक्ने थियो हटाइसक्ने थियो होइन अनि गोपाल गुरुङको लोकतन्त्र त भर्खर बच्चै छ अनि यहाँ राजतन्त्रको सवालहरू उठ्छ भने त यो सबैभन्दा चाहिँ राजतन्त्र भनेको संसारको जनताको लागि त्यो नराम्रो खालको एउटा व्यवस्था हो हेर्नुहोस् है त्यो निरङ्कुश त्यो निर्मम त्यसले गर्दाखेरि अब यहाँनिर आजको कम्युनिस्टहरू र काङ्ग्रेसहरू अन्तिममा यिनीहरूले बिसाउने भनेको कहाँ हो भन्दाखेरि राजतन्त्रमा गएर हो किन हो भन्दाखेरि त्यसको कारण के हो त भन्दाखेरि राजा खसारिएको समुदायबाट आएको हो राजा हुनु पनि यहाँ खसारेर चाहिँ शक्तिमा बस्नु हो उनीहरूको सबै हैकम चल्नु हो तर लोकतन्त्रमा भनेको त खसारेर त भोलि यहाँ त यो देशमा अहिले पनि जनमत सङ्ग्रह गरौँ न त उनीहरूले दिएको मतुवाली दर्जा छ नि एउटा मतुवाली एकापट्टि खसार बाहुन क्षेत्र एकापट्टि भनेर लु त यहाँ चाहिँ जनमत सङ्ग्रह चाहिँ गरौँ भनौँ भने कसको राष्ट्रपति हुने भन्ने सवालमा हाम्रै समुदायले बहुमत ल्याउँछ होइन त्यसले गर्दा उनीहरू कसरी बलियो हुनु खोज्दैछ त भन्दा कम्युनिस्टको नामबाट हो उनीहरूकै हातमा शासन सत्ता दोहन गरौँ कम्युनिस्टको खोल ओढेर नक्कली कम्युनिस्टहरू कम्युनिस्टले साँच्चै भनौँ भने धर्म मान्दैन कम्युनिस्टको फिलोसफी लेख्ने कार्ल मार्क्सले चाहिँ धर्म भनेको अफिन हो भन्नुभएको छ अनि भनेपछि त यहाँको कम्युनिस्टको शासनमा राज्य गर्नेहरू जस्तै प्रचण्ड भयो केपी हो माधव नेपाल जति कम्युनिस्टहरू छ उनीहरूले कम्युनिस्टलाई साँच्चै मजाले चाहिँ आत्मसात गरेको थियो भने यो देशमा हिन्दूको मन्दिरहरू सकिन्थ्यो अहिलेसम्म हिन्दूको मठ मन्दिर एउटा पनि रहन्थेन तर उनीहरू कम्युनिस्ट भएर शासक हुँदा पनि हिन्दूको मठ मन्दिर चाहिँ के भयो त मौलाएर गयो भन्दा उनीहरू चाहिँ बाहिर चाहिँ कम्युनिस्ट हो भित्र चाहिँ हिन्दू हो उनीहरू हिन्दू नै भएको कारणले यो देशको हिन्दूहरू जहिले तहिले बलियो र उनीहरू चाहिँ लोकतन्त्रको अहिले सदुपयोग गर्दै प्रजातन्त्रको सदुपयोग गर्दै गणतन्त्रको सदुपयोग गर्दै उनीहरू आज शासनमा छ नि तर यिनीहरूको अन्तिम लक्ष्य अन्तिम विकल्प कहाँ हो त भन्दा राजतन्त्रमा गएर फेरि राजाको शरणमा पुगेपछि हाम्रो मान्छेलाई फेरि शासन गर्ने फेरि लामो समयसम्म यो देशको शासक बन्ने सपना उनीहरूको सुरक्षित गर्दैछ त्यसले गर्दाखेरि निरङ्कुश राजतन्त्रलाई हामीले कहिले पनि फर्केर हेर्नु हुँदैन जस्तै भनिएको छ नि उनीहरूको पावर चाहिँ के हो त भन्दाखेरि हिज मेजेस्टी पावर अफ द किङ भन्छ राजामा हुन्छ सबै शक्ति जति चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापकीय तिनटै शक्ति चाहिँ कहाँ हुन्छ राजामा निहित हुन्छ तर लोकतन्त्रमा चाहिँ के हुन्छ सुप्रिम पावर चाहिँ के हुन्छ जनतामा हुन्छ त जनताले चाहिँ जनमतबाट
देशै भरिको जनताको चाहिँ नि अभिमतबाट छानिएर आको राष्ट्रपति हुन्छ हाम्रो व्यवस्थामा राष्ट्रपति पावरफुल हुन्छ शक्तिशाली त्यो राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था हुन्छ कुन चाहिँ पार्टीको ठूलो पार्टीको बहुमतको चाहिँ ठूलो पार्टी कुन चाहिँ आउँछ त्यसको अध्यक्षलाई चाहिँ प्रधानमन्त्री नियुक्ति हुन्छ अनि राष्ट्रपतिले मुख्यमन्त्रीलाई नियुक्ति गरिन्छ भोलि त्यो चाहिँ के हो त स्थायी सरकार भयो आजको के छ व्यवस्थामा अल्पमत बहुमत भन्छ सरकार गठन गर्ने मिलेर फेरि ढाल्ने अविश्वासको प्रस्ताव गर्ने विश्वासको मत लिने यो चाहिँ भनेको के हो त देशलाई दोहन गर्ने काम हो स्थायी सरकार हुँदैन त्यसैले हाम्रो व्यवस्थामा भोलि राष्ट्रपति प्रमुख हुन्छ राष्ट्रपति शक्तिशाली हुन्छ राष्ट्रपतिले चाहिँ पार्टीको कुन चाहिँ पार्टी दलको चाहिँ ठूलो बहुमत लिएर आउँछ प्रदेशको मुख्यमन्त्री घोषणा हुन्छ पाँच वर्षको स्थायी सरकार हुन्छ उसले नियुक्ति गर्ने अधिकार हुन्छ मुख्यमन्त्रीलाई त्यो प्रदेशको चाहिँ सबै हक अधिकार दिन्छ त्यो टक्सार भन्सार दुई चारवटा पराष्ट्र नीतिहरू मात्रै उनीहरूलाई हामी दिइदिनौँ अरू सबै हामीसँग हुन्छ र यसरी चाहिँ पावरफुल भएर जान्छ मुख्यमन्त्री पनि र हामीले गरेको राजनीति र आज भएको राजनीति नितान्त फरक छ र यहाँको शासकहरू भोलि गएर उनीहरू बाँच्ने भनेकै राजाको शरणमा पुगेर हेर्नुहोस् है भित्रीभित्री उनीहरू अहिले पनि के गर्दैछ राजाको पक्षमा पैसाहरू हाल्दैछ अनि त्यो राजाको चाहिँ रियाली निकाल्नेहरू के हो त भन्दाखेरि त्यो पैसाले उफ्रेको बुझेर होइन है बुझेर उफ्रेको छैन पैसा खानु पाएर बिचरा हाम्रो मान्छे अभावग्रस्त छ नि त एक पेट खानलाई गाडीमा तेल हाल्नलाई अनि बिचराहरू गएर उफ्रिदिन्छ राजाले राजाले भने त उसको सन्तानलाई त भोलि त के हुन्छ शासित हुँदैन नोकुर हुनु पऱ्यो नि त तर हाम्रो लोकतन्त्रमा त उसको छोराछोरी पनि भोलि राष्ट्रपति भएर बस्नु सक्छ राजा भए ठाउँमा सबैले चाहेपछि त राजा त फर्किने होला नि त फर्किँदैन कुनै पनि हालतमा उनीहरूले यदि यो देशमा गृहयुद्ध निम्ताउँछ फेरि हत्या हिंसाकै बाटोमा जानुपर्ने बाध्यता गराउँछ भने राजा ल्याउँछ अब त्यो मरेका राजाले उनी कल्पना गर्नु भनेर त्यो मनको लड्डु घिउसँग खाऊ भने जस्तो मात्रै हो अब तपाईँहरूको सङ्गठन कसरी अगाडि बढ्दैछ त हाम्रो सङ्गठन अहिले एकदमै शान्तिपूर्ण यो सङ्गठनमा प्रवेश गर्ने माहौल राम्रो छ एमाले काङ्ग्रेस माओवादी छोड्दै दुनियाँ मान्छेहरू चाहिँ बुझ्दै उहाँहरू चाहिँ स्वीकृत आफ्नो चाहिँ सुविचारले लागिराख्नु भएको छ आइराख्नु भएको छ अब एक नम्बर दुई नम्बर तिन नम्बर प्रदेश हामीले गठन गरिसक्यौँ एक वर्षको अन्तरालमा अब चाहिँ तिनवटा प्रदेश बोर्ड गठन भइसक्यो अब चारवटा प्रदेश अब छिट्टै हामी गठन गरेर जान्छौँ र हामीले प्रष्ट बनाउने हो यहाँ जबरजस्ती फकाएर लगाउने हप्काएर लगाउने होइन क्लियर सुनाउने भिजन उनीहरूले अनिखेरि भित्र आत्माले साथ दियो भने अनि त्यो चाहिँ बलियो भइन्छ आज हामीले लोपलालचा देखाएर लिएकोले त भोलि हामीलाई धोका दिन्छ नि त मैले फकाएर ल्याउँछु मैले भन्दा धेरै अर्कोले फकाइदियो भने त भोलि म माथि आइलाग्छ नि त होइन त्यही त लोकतान्त्रिक पद्धति अनुसार हाम्रो एमएनओ क्रान्तिकारी चाहिँ अगाडि बढिरहेको छ यसमा चाहिँ एकदमै प्रष्ट छ सबै कुरा क्लियर छ गोपालको दर्शनलाई हामी तलमाथि गर्न दिँदैनौँ अरूले जसले पनि हामीले गोपालको सिद्धान्त बोकेको छौँ गोपालको दर्शनमा राजनीति गर्दैछु भन्न पायो तर कानुनी रूपमा बसेर छलफल तर्क गर्ने हो भने त्यो पुष्टि हुनु पऱ्यो कि तर गोपालगुन भनेर नाम त जसले पनि लिनु पाउँछ कम्युनिस्टले पनि लिनु पाउँछ काङ्ग्रेसको चार तारे झन्डा बोकेर म कम्युनिस्ट हुँ भन्नु पायो बाटोमा त तर चुनाव चाहिँ चार तारे झन्डाबाट जितेर माथि गएर संसद चाहिँ म कम्युनिस्टको भन्नु पाउँछ पाउँदैन नि त त्यही गरेर त्यो चार तारे झन्डा मुनि बस्ने काङ्ग्रेस भनिन्छ हँसी हतौडा मुनि बस्ने कम्युनिस्ट भनिन्छ यो तारा र कुकुरीको झन्डा मुनि बस्ने मङ्गल भइन्छ त्यही पनि यसलाई रङ्गीचङ्गी बनाउनु भएन जान्दछु भनेर यसको रूपरङ्ग फेरेर आउनु भएन यो कुन खालको छ यसको बनावट सबै कुरा जस्ताको जस्तै बोकेर जानुपर्छ तब मात्रै मङ्गल भन्न पाइयो र यो मङ्गलको सङ्गठनभित्र खसाएर जहिले पनि प्रतिपक्षीको हैसियतमा बस्छ उनीहरूले उनीहरूको ठाउँबाट राजनीति गर्छ हामीले हाम्रो ठाउँबाट र तपाईँले अघि भन्नुभएको यो देशबाट बाहुन क्षेत्री लखेटिने सवालमा चाहिँ उनीहरूले चाहिँ यो देशको मूलवासी मङ्गलहरूको हक अधिकार फिर्ता गर्ने सवालमा कन्जुसाइ गर्छ भने अनि मरेका राजा बिम्झाएर फेरि शक्ति सन्तुलन गर्छौँ भन्ने खालको एउटा त्यो एउटा मानसिक रोग मा चाहिँ उनीहरू लागि पऱ्यो भने चाहिँ भोलि खतराको घन्टी बज्न सक्छ हाम्रो एमएनओ क्रान्तिकारीले चाहेको एक नम्बरमा शान्ति हो यो धार्मिक कुरा होइन र राज्यको धर्म हुनु हुँदैन भन्ने हाम्रो एजेन्डा हाम्रो लडाइँ हो धर्मनिरपेक्षता नै रहन्छ यो देश भोलि हामीले सत्तामा पुगे पनि किन धर्मनिरपेक्षता रहनुपर्छ भने सारा मान्छेहरू एउटै धर्ममा आबद्ध हुन सक्दैन सबैको इच्छा चाहना एउटै हुँदैन सबैको इच्छाहरू फरक फरक हुन्छ चाहना फरक फरक हुन्छ त्यही भएर उसले इच्छाएको धर्ममा आस्था राखेर बाँच्ने अधिकार चाहिँ सुरक्षित हुनु पर्यो त्यो चाहिँ राज्यले उसलाई चाहिँ त्यो खालको वातावरण बनाइदिनु पर्यो कुनै धर्मले कुनै धर्मलाई हस्तक्षेप गर्छ दमन गर्छ भने राज्यले चाहिँ खबरदारी गर्ने हो यो चाहिँ तिमीहरूले गर्नु पाउँदैनौ है अर्काको धर्मलाई तिमीहरूले गाली गलोज गर्ने विभेद गर्ने हस्तक्षेप गर्ने कामहरू गर्नु पाउँदैनौ भनेर खबरदारी गर्ने कि उसलाई चाहिँ आफ्नो धर्ममा बसेर शान्तिसँग बाँचेको महसुस होस् क्या त्यही गर्दाखेरि धर्म कुनै पनि राज्यमा धर्म हुँदैन धर्म स्वैच्छिक हुन्छ त्यसैलाई भनिन्छ धर्मनिरपेक्ष त्यही भएर यो सङ्गठनले गर्ने कामहरू धेरै छ इन्टरनल कुराहरू कति छ कति हामीले बनाउने कुराहरू विधि विधान नीति नियम कानुनहरू कस्तो बनाउने 100% जनताको साझा चाहिँ दस्तावेज हामी चाहिँ बनाइन्छ यहाँको संविधानहरू आज भनेको त विभेदकारी संविधान छ होइन र
एउटा संविधान मेरुदण्ड हो नि त राज्यको मेरुदण्ड चाहिँ एउटा मात्र समुदायलाई फोकस गरेर एउटा मात्र समुदायलाई चाहिँ नि सम्मान गर्ने हालको त संविधान त हुँदैन नि त साझा त्यसै भएर भोलिको संविधान भनेको पूर्ण रूपले 100% नागरिकहरुको चाहिँ नि हक अधिकार सुरक्षित भएको संविधान हामी निर्माण गर्छौं र कुनै पनि मान्छे उच्च नीच हुँदैन छुवाछुत हुँदैन आज बोलेको छ संविधानमा लेखेको छ तर यहाँ व्यवहारमा भइरहेको छ भोलि गएर त्यो व्यवहारिकतामै हामी चाहिँ त्यसलाई चाहिँ सबै मिलाएर हामी लान्छौं व्यवहारिकता हामीले चाहिँ नि पहिलो प्राथमिकता हो त्यो लिखित र मौखिक भन्ने कुरा भन्दा पनि हामीले चाहिँ अझै व्यवहारमा चाहिँ प्रष्ट बनाएर लान्छौं क्लियर बनाएर लान्छौं हुन्छ धन्यवाद यहाँको विचारलाई धन्यवाद हजुरलाई पनि तपाईको मिडियालाई पनि धेरै धेरै धन्यवाद र यो कुराहरु संसारभरिका सुनेर बस्ने मूलवासी मंगोललाई पुर्याइदिनु होला र उहाँहरुले पनि बुझ्ने कोसिस गरुन बुझेर लागुन कसैको विरोध गर्नु भन्दा पनि कसैको विरोध गरेर हिँड्ने मान्छेले इतिहास बनाउँदैन अर्का खुट्टा तान्ने मान्छे जहिले त्यसले खुट्टैमा रहन्छ हिम्मत गरेर अगाडि बढ्नु पर्छ त्यसले इतिहास बनाउँछ त्यही भएर हामी कसैको विरुद्धमा हैन हामी शासकको विरुद्धमा लागेका छौं शासकहरूले हामीलाई दमन शोषण गरेको छ कानून बनाएको छ हाम्रो विरुद्धमा लादिया छ त्यसले गर्दा त्यो कानून हाम्रो लागि मान्ने भएन भनेर हामीले आवाज मात्रै उठाएको हतियार उठाएको होइन हुन्छ हामी मृत्यु पर्खेर बचेको एउटा बचाइ छ हाम्रो हामी दयामा बाँचेको छौँ हामीले अधिकार खोजेको मात्रै हो हामी दयामा बाँच्न चाहँदैनौँ हामी अधिकारमा बाँच्न चाहन्छौँ सारा मान्छेलाई अधिकार सम्पन्न गराउन चाहन्छौँ र कसैको अधिकारलाई हामीले समाप्त पारेर कसैको अधिकारलाई चाहिँ हामीले एउटा खेलबाड गरेर कसैलाई चाहिँ हामीले दमन शोषण गरेर बाँच्न हाम्रो चाहना होइन तर शासकले जुन व्यवहारहरू गरेको छ त्यो व्यवहारलाई चाहिँ हामीले सच्याउ भनेर हामीले यो खबरदारी गरेको मात्रै हो खबरदारी मात्रै छ हस् धन्यवाद जय मङ्गल